श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं दहिपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य शरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त महाभागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू, हामी श्रीमद् भागवतको स्वाध्यायमा सप्तम स्कन्धमा छौँ। हिजो कहीँ छुटे जस्तो लागेको छ। सप्तम स्कन्धको दोस्रो अध्यायको 59 देखि बाँकी छ, त्यो छुटिएर छ। तेस्रो अध्यायको 1 देखि 22 सम्म त्यो कता अन्यमनस्क भयो कि कस्तो भयो, जे होस् त्यसलाई पुनः दोहोऱ्याउने सुरु गर्दैछु। अच्छा अच्छा, दोस्रो अध्यायको 59 बाट यम एतदुपाख्याय तत्रैवान्तरधीयत ज्ञातयोऽपि सुयज्ञस्य चक्रुर्यत साम्परायिकम्। यस प्रकारले एउटा बालकका रूपमा यमराजजी आउनुभयो र अनि अब यो हिरण्यकश्यपले आफ्नै आमालाई सम्झाउँदैछ। 58 श्लोकमा हिरण्यकश्यपको भाषा 58 श्लोक दोस्रो अध्यायको सप्तम स्कन्धको दोस्रो अध्यायको 58 श्लोकमा हिरण्यकश्यपले भन्दैछ। हिरण्यकश्यपु उवाच बाले एवं प्रवदति सर्वे विस्मितचेतसः ज्ञातयो मेनिरे सर्वं अनित्यम अयथोत्थितम्। अर्थात यमराज बालक रूपमा आएर
ती बालकले एवं प्रबद्धति सती यस्तो भन्दा छँदामा भन्दै गरेपछि सर्वे ज्ञातय सबै ती सुयज्ञका आफन्तहरू जो छन् तिनीहरूले विस्मित चेतस अत्यन्त आश्चर्यचकित भएर अयथोत्थितम अर्थात् जो होइन अयथा हो त्यस्तो होइन तर त्यस्तो भ्रम आयो अर्थात् आत्मा अनित्य होइन शरीरका सम्बन्धले शरीर सम्बन्ध छुट्यो त्यसैलाई नाश भयो शरीर त्यसैलाई मरेका सम्झाएर छौँ हामीहरूले आत्मा त नित्य रहेछ भनेर अनि व्यर्थमा हामीहरू मरणको भ्रमले दुःख पाएका रहेछौँ नसम्झेर रहेछ भन्ने कुरा यसलाई सर्वम अनित्यम शरीर सम्बन्ध देह इन्द्रिय आदि जो छन् यी अनित्य हुन् शरीरका साथमा आत्माको सम्बन्ध भयो त्यो अनित्य सम्बन्ध भयो अनित्य छुट्छ नित्य होइन शरीर आत्माको सम्बन्ध नित्य होइन त्यसो हुनाले जो अनित्य छ त्यो छुट्यो हिजो थिएन आज बीचमा भयो भोलि हुँदैन त्यसो हुनाले शरीरको स्वभाव नै अनित्य हो शरीर इन्द्रिय मन प्राण बुद्धि यी सबै जड हुन् जडको स्वभाव हो नाशवान हुनु त्यसो हुनाले अब यो सबै अनित्य हो स्थिर होइन भन्ने कुरा माने यमराजले पनि यस प्रकारले उनीहरूलाई सम्झाएर बालकका रूपमा यम एतदुपाख्याय तत्रैवान्तर्धीयत यो उपाख्यान यो इतिहासद्वारा एउटा त्यो कुलिङ्गको चर्चा पनि लिएर आएर अनि उनीहरूलाई सम्झाएपछि एतदुपाख्याय यो कुरा बताएर तत्रैव त्यहाँ नै सबैले देख्दा देख्दै अन्तर्धीयत अन्तर्ध्यान भइबक्सियो सुयज्ञस्य ज्ञातयो अपि सुयज्ञका आफन्तहरूले पनि जो सुयज्ञको लागि औरदेही क्रिया साम्परायिकम भनेको मरणोपरान्त गरिने भएको क्रियाहरूलाई चक्रुहु गरे त्यसो हुनाले अब यही कुरा लिएर त्यो दृष्टान्तद्वारा दाष्टान्तमा आफ्नो आमालाई भाइ बुहारीलाई अनि पितृव्य के अरे भ्रातृव्यहरूलाई भाइका छोराहरूलाई सबैलाई सम्झाउँछ यमयत ततः शोचतमायुयम परम चात्मानमेव च क आत्मा कः परो वात्र स्वीय पारक्येव स्वपराभिनिवेशेन बिना ज्ञानेन देहिनम यसले के अर्थ सिद्ध भयो त हेर शरीर आत्माको यस प्रकारको अलग अलग स्वभाव छ आत्मा नित्य छ नित्य आत्माका प्रति चिन्ता गर्न परेन शरीर अनित्य छ त्यस हुनाले ततः त्यही कारणले युयम तिमीहरूले परम भनेको जो नित्य आत्मा हो अथवा परम भनेको हिरण्याक्ष आदिहरूलाई आत्मानम आफूलाई पनि हिरण्याक्षका प्रति पनि कहाँ गयो होला के गरे होला त्यस्तो राम्रो शरीर छोडेर गयो नभन्नु पुरानो कपडा छोडेर नयाँ कपडा स्वीकार गर्दा कोही पनि चिन्तित हुँदैन त्यस हुनाले हिरण्याक्षको प्रति परम भनेको हिरण्याक्ष जो दिवंगत भयो उसका प्रति र आत्मानमेव च उसदेखि वियोग भएका आफूका प्रति पनि मा सोच त चिन्ता नगर्नुहोस् ओहो हामीलाई छोडेर कहाँ गयो नि भनेर तिनी बिना हामी कसरी बाँच्ने छौँ हामी बिना उनी कसरी रहलान् भनेर यस्तो चिन्ता नगर अथवा परम भनेको देहलाई लिएर देह अनित्य छ अनि आत्मानम आत्मा नित्य छ यी दुईटैलाई लिएर पनि चिन्ता नगर आत्मा नित्य छ जय श्रीमन्नारायण हरि शरणम यो व्यवधान हुँदो रहेछ क्या त्यो व्यवधान भएको पनि आफूले अड्कल गरेर रहन्छ भन्दै गइदो रहेछ जय श्रीमन्नारायण हरि शरणम हजुरहरू सबै आबद्ध भइबक्सियोस् श्री हरि शरणम नारायण हरि हरि गोविन्द सीताराम श्रीमन्नारायण लाइभ देखायो जय हो श्रीमन्नारायण त्यसो हुनाले ततः सोचतमायुयम युयम तिमीहरूले परम आत्मानम च
आफू प्रति, शरीरका प्रति अथवा हिरण्याक्षका प्रति चिन्ता नगर। कह आत्मा कह परो मात्र स्वीय पारक्य। वास्तवमा बिना देही नाम अज्ञानद्वारा जो स्वपर अभिनिवेशन, मेरो र अर्को भन्ने जो अहंकार हो, अत्यन्त आसक्ति हो, त्यस अज्ञानद्वारा, त्यस आसक्तिजन्य अज्ञानद्वारा, अनादि अज्ञान मूलक जो कर्मद्वारा, त्यो कर्मद्वारा बिना देही नाम जीवात्माको कह पर, मेरो र पराय भन्ने को छ र? यो अज्ञानले भएको अनादि कर्म मूलक अज्ञानद्वारा यो मेरो यो पराय भन्ने हो, नभए सबै आफ्नो हो। आत्मा सम्बन्धीले अनुसन्धान गर्ने हो। त्यसो हुनाले अत्र कह पर, यहाँ को आफ्नो छ, अथवा कहवा आत्मा कह स्वीय पारक्य वा, को आत्मा हो अथवा को आत्मा हो, को आफ्नो हो, को परको हो, पराया हो। त्यसो हुनाले अयम निज परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो मेरो र यो पराया भन्ने अज्ञानले भएको हो। ज्ञान अवस्थामा राम्रोसँग ख्याल गर्ने हो भने आत्मा सबै भगवान श्रीमन्नारायणका हुन्। त्यसो हुनाले सबैका प्रति प्रतिकूल आचरण नगर्नु, अनुकूल आचरण गर्नु बाँच्दासम्म। मरेपछि त्यो राम्रो आचरण गरेका आधारले भगवानले अनुग्रह गरेर उत्तम गति दिई बक्सिन्छ। त्यसो हुनाले अहिले शरीरका प्रति चिन्ता नगरेर आत्माका प्रति चिन्ता गर्ने हो। त्यो मरेको मृतक हिरण्यकशिपु शरीर छोडेर गयो, उसलाई काम लाग्ने चिजका प्रति चिन्ता गर्नुहोस्। रोएर त झन् उसले बाटो पाउँदैन। त्यसैले रोदन गर्ने व्यर्थ हो। 100 हजारौं वर्ष रोए पनि फर्कदैन भने किन चिन्ता गर्नुहुन्छ? आत्मा नित्य छ, शरीर अनित्य छ। त्यसो हुनाले अनादिकालको अज्ञानमूलक कर्मद्वारा मेरो र तेरो भन्ने भ्रम भएको हो। मेरो र तेरो शरीरका साथमा सम्बन्ध हो। शरीर न कहिले मेरो थियो न कहिले हुन्छ। आत्मा सदैव आफ्नो हो। आत्मा पनि ज्ञान मसिनो ज्ञानले हेर्दा भगवानको हो। तर उसले त किन त्यस्तो भन्छ र? त्यसो हुनाले मेरो र तेरो, हाम्रो र अरूको भन्ने यो विभाग हो, यो भेद जो हो अनादि अज्ञानमूलक हो। त्यो अनादि अज्ञानमूलक कर्मका अधीनमा भएर देह सम्बन्ध भयो। त्यो देह सम्बन्धले पुनः अब अविद्या, आसक्ति इत्यादि हुन्छ। त्यो अज्ञानद्वारा देहात्म भ्रम हुन्छ। त्यसद्वारा सबै दुःखको कारण अज्ञान हुन्छ। त्यसो हुनाले यो सबै मेरो र तेरो भने देह सम्बन्धले गरिएको हो। त्यसो हुनाले यो शाश्वत होइन, नित्य होइन, सोपाधिक हो, निरुपाधिक होइन। त्यसो हुनाले आत्माका प्रति कुनै पनि कारणले शोक गर्ने अवसर छैन। त्यसो हुनाले चिन्ता नगर्नुहोस् भनेर आमालाई, भाइ बुहारीलाई, भाइका छोराहरूलाई, अरू पनि आफन्त सब जो हिरण्याक्षका प्रति चिन्तित थिए सबैलाई सम्झाउँदछ हिरण्यकशिपुले। नारद उवाच इति दैत्यपतेर्वाक्यं धितिराकर्ण्य सस्नुषा पुत्र शोकम क्षणात् त्यक्त्वा तत्त्वे चित्तम अधारयत्। इति यस प्रकारले दैत्यपतेर्वाक्यम, दैत्यराज आफ्नो छोरो हिरण्यकशिपुको वचनलाई सस्नुषा दिति आकर्ण्य, आफ्नो बुहारी पुत्रवधु जो भानु हो, भानुमती, भानु सहित दितिले सुनेर क्षणात् पुत्र शोकम त्यक्त्वा, तत्काल नै पुत्रका प्रति गरेको जो शोक त्यसलाई त्यागेर तत्त्वे चित्तम अधारयत्,
अर्थात् तत्त्वमा उनी त भक्ति नै थिइन् नि, ज्ञान नै त थिइन्, कश्यपकी पत्नी हुन्। त्यसो हुनाले तत्त्व भनेको परमात्माका प्रति, भगवानका प्रति, अर्थात् तत्त्व भनेको नित्य आत्मा छ भन्ने यस ज्ञानका प्रति उनले शरीर आत्माको यथार्थ सम्बन्ध यस्तो हो, शरीर नाशवान हो, आत्मा अनित्य के अरे आत्मा नित्य हो, यो ज्ञानमा, यस्तो चिन्तनमा, यो तत्त्वका प्रति अथवा तत्त्व सर्वनियन्ता परमात्मा भगवान श्रीमन्नारायण हाम्रा नित्य सम्पत्ति भइबक्सिन्छ। उहाँलाई कसैले हामीदेखि दूर गर्न सक्दैन। उहाँ आफ्नो परम सम्पत्ति हुँदै हुनुहुन्छ। उहाँकै यो आत्मा शेष हो भन्ने यस ज्ञानमा पनि मन लगाइन्। तर आसुरी स्वभाव भएको हुनाले त्यो ज्ञान नित्य रहँदैन थियो। दितिमा नभए त किन त्यो के अरे पुंसवन व्रत आदि गरेकी यिनैले नै गरेकी हुन्। पुंसवन व्रत आदि गर्ने भएकी हुनाले त्यस्तो अज्ञानी पनि छैनन्। भगवानको भक्ति पनि छ उनीमा, ज्ञान पनि छ। तर त्यो ज्ञान अन्नको दोषले स्थिर रहँदैन। अन्न दोषो ज्ञान विरोधी। किनभने आसुरी स्वभाव भएका सबै नेरा घेरा आफ्ना आफन्त सबै त्यस्तै छन्। विवश भएर त्यस्तै केही लाटलुट पर्दो होला, त्यसले गर्दा उनको ज्ञान स्थिर हुँदैन। अनि अदिति माताको भने स्थिर ज्ञान हुन्छ र यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थस्रव श्रवण मंगल नामधेय आपन्न लोक वृजिनो पशमो दयाद्य सम्नः कृधीश भगवन असिदीननाथ। यस्तो राम्रोसँग समर्पित भएर माता देवमाता अदितिले भगवानमा प्रार्थना गरिबक्सिन्छ। यो उहाँको भाव स्थिर हुन्छ भगवानमा भक्ति। दितिको भने स्थिर हुँदैन, चञ्चला भक्ति हुन्छ। तर दिति पनि जानेकी छन्, जानेर आचरण नगर्ने हुन्। यो कुरा सुनेपछि उनले पनि हो त नि भनिन्, कहिलेसम्म रुनी त? खाटो बस्यो, घाउ खाटा बस्यो, बिर्सिन थालिन्। अनि यता तत्त्वको यथार्थ चिन्तन गरिन्। तत्त्व भनेको भगवत तत्त्व, भगवान हाम्रा नित्य सम्पत्ति भइबक्सिन्छ। त्यसो हुनाले त्यस्तो भगवान नै स्मरणीय भइबक्सिन्छ भनेर त्यो विचार गरिन् उनले। यस प्रकारले श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको दोस्रो अध्यायले विश्राम लिन्छ। अब तेस्रो अध्यायमा श्री नारद उवाच। नारदजीले आज्ञा गरिबक्सिन्छ। हिरण्यकशिपु राजन अजेयम अजरामरम आत्मानम अप्रतिद्वन्द्वम एकराजम व्यधित्सत। उता हिरण्यकशिपुले भने भाइ मरेको त्यस शोकमा उसले एउटा प्रतिज्ञा गर्दछ। उसले एउटा धारणा बनाउँदछ कि मेरो भाइलाई जित्नेवाला कुनै एउटा प्रतिद्वन्दी रहेछ न, त्यसलाई जित्यो म यस्तो बन्छु कि अप्रतिद्वन्द्व होम, मेरो प्रतिद्वन्दी मसँग लोहा लिने कोही पनि नहोस्। त्यसको लागि के गर्ने त? अर्थात् तपस्या गर्ने। यस्तो विचार गरे उसले। के गर्छ उसले? अब जाओ यसो गर उसो गर भनेर कहीँ घरमा आगो लगाइदिया साधु सन्त महात्माहरू यी गाईलाई ब्राह्मणलाई सबैलाई दुःख देऊ भनेर यस्तो आज्ञा गर्दछ। आफूले भने उसले के गर्छ त? आमालाई आफन्तलाई सम्झायो, अरू उग्रवादीहरूलाई जाओ सबै ध्वस्त पार, मठ मन्दिरहरू आश्रमहरू यी ब्राह्मणहरूलाई यिनीहरूलाई दुःख द्याओ इत्यादि आदेश दिन्छ। अर्थात् विष्णुका पक्ष वालाहरूलाई वैष्णवहरूलाई दुःख दिने आसुरी स्वभाव हो। असुरहरूको स्वभाव वैष्णवलाई दुःख दिने, धर्ममा बाधा गर्ने। त्यही बताइबक्सिन्छ। हे राजन, हिरण्यकशिपुः आत्मानम् अप्रतिद्वन्द्वम् अजयम् अजरामरम् एकराजम व्यधित्सत। अर्थात् हे युधिष्ठिरजी महाराज, नारदजीले युधिष्ठिर महाराजलाई सुनाइबक्सिन्छ। हिरण्यकशिपुले के गर्यो त? आत्मानम आफूलाई, अजेयम कसैले जित्न नसकिने, अजरामरम आफू माने कहिले बुढो नहुने र नमर्ने, जरा मृत्युले रहित भएको, अनि अप्रतिद्वन्द्वम कोही पनि बराबरी भएर लड्न आउन नसक्ने,
त्यस्तो अर्थात् प्रतिपक्ष रहित विपक्ष रहित एक राजम माने सार्वभौम सत्ता सम्पन्न एक मात्र आफू राजा भएको त्यस्तो आफूलाई व्यथित सत गर्न चाह्यो। अर्थात् यहाँदेखि ब्रह्मलोक पर्यन्त उसले जानेका सबैको सर्वलोकाधिपत्य म भनौँ भन्ने उसले विचार गर्यो। फिर फर्सी भाइ सिकिन्छ नभए मगाउनु त एक दुई किलो मगाएको सतेपे मन्दरद्रोण्याम तपः परमदारुणम ऊर्ध्वबाहुर्नभो दृष्टि पादांगुष्ठा श्रिता बनि स मन्दरद्रोण्याम ऊर्ध्वबाहु नभो दृष्टि पादांगुष्ठा श्रिता बनि परम दारुणम तपस्तेपे स भनेको त हिँडेको छ मन्दरद्रोण्याम मन्दराचल पर्वतमा मन्दराचलको गुफामा अत्यन्त कठोर तपस्या गर्छ। कस्तो त ऊर्ध्वबाहु जोडे हात माथि यसरी उठाएर पादांगुष्ठा श्रिता भने पाउका अंगुष्ठले मात्र पृथ्वीलाई छोएको माने गोडाका बोडी उठाले मात्र भूमिलाई टेकेर हात यसो गरेर ऊर्ध्वबाहु नभो दृष्टि आँखाले अन्तरिक्षलाई आकाशलाई हेर्दो छन्दो परम दारुणम तपस्तेपे अत्यन्त दारुण दुष्कर उग्र दारुण भनेको अत्यन्त दुःखद कठोर उग्र तपस्या गर्यो। हठयोगीको यो स्वभाव हुन्छ। भगवानलाई यो हठयोग चाहिँ चाहिन्छ र भगवानलाई प्राप्त गर्न सजिलो छ तर के गर्ने आसुरी स्वभाव भएका व्यक्तिहरूले भगवान कस्ता भइबक्सिन्छ सुलभ सुव्रत सिद्ध तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणीते स्वमात्मानं इत्थं भूतो स्वयं हरि इत्थं भूतः स्वयं हरि एक आचमनी जलले र एउटा तुलसीको दलले आफूलाई भक्तको सर्वथा परतन्त्र बनाउने यदि कुनै देवता भइबक्सिन्छ भने केवल एक मात्र भगवान श्रीमन्नारायण भइबक्सिन्छ। सजिलो भगवत भक्ति कस्तो आनन्ददायी जीवन सात्विक जीवन सज्जनको संगति सद्ग्रन्थ चिन्तन बस सजिलैसँग देह यात्रा गर्दै यो संसार माने दाहिने हात देब्रे हातमा पनि लड्डु यो संसारमा पनि सुख अनि दाहिने हातमा पनि लड्डु परलोक पनि मोक्ष पनि एकदम निश्चित। यति सजिलो सरल आश्रय सौकर्य पादक र आश्रित कार्य पादक सजिलै शरणे भइबक्सिन्छ सुलभ भइबक्सिन्छ। शरणागतको सबै काम आफ्नै काम भनेर सम्पन्न गर्दै बक्सिन्छ। यस्ता सुलभ भगवानलाई छोडेर पनि कस्ता मूर्ख होलान् ते उनीहरूले सुखदेव स्वामीजीले पनि बक्सिन्छ कम्बा दयालुम शरणम ब्रजेम। तर त्यो असुर स्वभाव भएकाले त्यस्तो हुँदैन। मन्दराचलमा गएर बस नत्योमा त्यो आरोप गरेर परमात्मामा परमात्माको आरोप गरेर अनि ब्रह्माजीलाई प्रार्थना गर्दछ। कसरी रह्यो त त्यो तपस्या जटादिदिपि रेजे संवर्तार्क इवांशुभिः तस्मिस्तपस्तप्यमाने देवाः स्थानानि भेजिरे। त्यसले तपस्या गर्दा जटादिदिपि जटाका प्रकाशहरूद्वारा जटाबाट आएको जो प्रकाश छ त्यसद्वारा कस्तो देखियो त अंशुभि संवर्तार्क इव रेजे। अंशुभि भनेको त्यसका जटाको कान्तिका किरणले संवर्तार्क प्रलयकालीन सूर्यको प्रकाश जस्तै रेजे देखियो त। प्रलयकालीन सूर्य जस्तो त्यो देखिन थाल्यो। उसका जटाबाट निकलेका किरण मानव सूर्यको किरण जस्तै देखियो। उसको जटाजुड त्यस्तो प्रकाशले उक्त भयो कि उस सूर्य जस्तो देखियो। त्यस हुनाले प्रलयकालीन सूर्य जस्तै जटाका कान्तिहरूद्वारा ऊ देखियो। अनि त्यस्तो कठोर तपस्या गर्न थालेपछि अब त्यही तपस्याले त्यही आगाले जलेर मर्छ। त्यो हाम्रो बाटाको काँडो आफै पन्छियो, हामीले केही गर्न परेन। अब कुचाले बढार्ने
हावाले बढाएर भनेर ढुक्क परेर देवताहरूले देवास्थानानि भेजिरे, देवताहरूले आफ्नो स्थानमा फेरि आएर बस्नुभयो, स्थान स्वीकार गरिबक्स्यो। तस्मिन् तपस्तप्यमाने, त्यस हिरण्यकश्यपले तपस्या गरेका अवस्थामा देवताहरूले स्थानानि भेजिरे, पञ्चलोकपाल के अरे 10 दिक्पालहरू सबै इन्द्रादि देवताहरूले आफ्ना आफ्ना लोकाधिपत्य प्राप्त गर्नुभयो, आफ्ना आफ्ना ठाउँमा, आफ्ना आफ्ना राज्यमा, आफ्ना आफ्ना सिंहासनमा समासीन भए सबै। किन भन्दा तपस्या गर्न थाल्यो, अब त्यसको डर छैन, त्यही तपस्याले आफै जलेर भस्म हुन्छ, त्यस्तो सोचे। किनभने धमिराको गोलाले बस पुरा शरीर ढाकिएको हुनाले अब त्यो कहाँ यहाँ आउँछ र त्यही सकियो भनेर उनीहरूले सोच्दछन्। के भयो त तस्य मूर्धन समुद्भूतः सधूमोग्निस्तपोमयः तिर्यगूर्धमधो लोकान् अतपत् विश्वगीरितः। तर त्यसको शरीरबाट आएको जो दिव्य तेज हो त्यसले सबै दिशातिर, तल पनि माथि पनि, ऊर्ध्व दिशा अधो दिशा, दिशा विदिशा सबैतिर व्याप्त गर्यो। तस्य मूर्धनः, त्यो दैत्यपति हिरण्यकशिपुको शिरबाट समुद्भूतः, निक्लेको प्रकट भएको, सधूमः तपोमय अग्नि, धुवासहित भएको तपस्याको जो प्रचण्ड अग्निले त्यसले के गर्यो त तिर्यक ऊर्ध्वम अधो अधः विश्वगिरिता, सबैतिर फैलिएको, विश्वगिरिता सबैतिर फैलिएको त्यो सधूम अग्निले, धुवासहित भएको धप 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 निक्लेको आगाले तिर्यक तेर्छो सबैतिर, ऊर्ध्वम माथि पनि, अध तल पनि, अधोलोकान भनेको तिर्यक लोकान, ऊर्ध्वलोकान, अधोलोकान सबै लोकहरूलाई अतपत अत्यन्त सन्ताप दियो, जलाउन थाल्यो। चुक्षुर नद्युदन्नन्तः सद्वीपाद्रिश्चचालभुः निपेतुः सग्रहास्ताराः जज्जलुश्च दिशो दशः। चुक्षुर नदी उदन्वतः समुद्र सहित नदी, सबै नदीहरू पनि चुक्षुभु अत्यन्त क्षुब्ध भए, तरङ्गित भए, माने ज्वार भाटा आए जस्तो हुन थाल्यो। समुद्र अत्यन्त उछाल, ज्वाला तरङ्ग, जलको तरङ्ग लिन थाल्यो समुद्रले। नदी उदन्वतः, नदीहरू र उदन्वत भनेको समुद्रहरू, चुक्षुभु अत्यन्त क्षुब्ध भए, एकदम पर्वमा तरङ्ग आए जस्तै अत्यन्त मर्यादा तोड्न थाले नदीहरूले, के अरे समुद्रले। त्यस्तै नदीमा पनि अचानक बाढ आउन थाल्यो। अनि सद्वीपाद्रि चचालभु, सद्वीपा द्वीप सहित भएकी, सअद्रि माने पर्वत सहित, पृथ्वी चचाल सप्तद्वीपवती, सबै पर्वत सहित भएकी पृथ्वी पनि चचाल भनेको चलायमान भएन भनेको भूकम्प आयो, भयंकर भूकम्प। सग्रहास तारा निपेतु, गुरु शुक्र आदि ग्रह सहित अनेक प्रकारका नक्षत्रहरू पनि निपेतु भुइँमा खस्न थाले। दश दिशा जज्जलुश्च, 10 दिशातिर आफै अग्नि ज्वाला, अग्निको ज्वाला लपटहरू दन्दन तन्कन थाल्यो। यो उपद्रव आसुरी व्यक्तिका तपस्याको परिणाम, सबैलाई सुख हुनमा नभएर सबैलाई दुःख दिनको लागि। अनि तेन तप्ता दिवं त्यक्त्वा ब्रह्मलोकम ययुः सुरा धात्रे विज्ञापयामासुर देवदेव जगत्पते दैत्येन्द्र तपसा तप्ता दिवि स्थातुं न शक्नुमः। अब तेन तप्ता, त्यो दैत्येन्द्र हिरण्यकशिपुको तपस्याबाट निक्लेको धुवा सहितको दिव्य ज्वाला, त्यसद्वारा तप्त भएका सुरा देवताहरू के गरे त फेरि
ब्रह्मलोकम दिवम त्यक्त्वा आफ्नो लोकलाई स्वर्गलाई त्यागेर ब्रह्मलोकम ययु ब्रह्माजीका समीपमा गए। ब्रह्माजीलाई निवेदन गर्न गए, अपरेटरलाई सुनाउन गए, प्रभु आपत्ति पर्यो, आपत्तिको निराकरण गरिबक्सियोस्। आपत्तिको निराकरण कसले गर्ने त? आपत्तिको निराकरण त भगवानले हो। उहाँले पछि भगवानलाई निवेदन गरिबक्सिन्छ, प्रार्थना गरिबक्सिन्छ। अहिले तत्काल त्यो जहाँबाट आपत्ति आएको छ त्यहाँ आइबक्सिन्छ। अब देवताहरू गए ब्रह्मलोकम ययुश्वरा, ब्रह्मलोकमा गएर धात्रे विज्ञापया मासु, ब्रह्माजीलाई उनीहरूले विज्ञापन गरे, निवेदन गरे, सबै समस्या सुनाउन थाले। देवदेव, हे देवताका पनि देवता, हे जगतपते, हे जगतका मालिक, दैत्येन्द्र तपसा तप्ता, दैत्येन्द्र हिरण्यकशिपुको तपस्याले जलेका हामीहरू तिविस्थातुम नसक्नुमा, स्वर्गमा रहन हामी सकेका छैनौँ, सक्दैनौँ। अत्यन्त जताततै उसको तपस्याको प्रचण्ड ज्वालाले, अग्निको लपटले हामीहरूलाई जलाउन थाल्यो। हामी त्यहाँ बस्न गाह्रो भयो, सकेनौँ। त्यसको शान्ति गर्न पर्यो, त्यो समस्या समाधान गर्न पर्यो। त्यो अग्नि ज्वालालाई कसरी शान्त गर्ने, कसरी हामी स्वर्गमा आनन्दसँग बस्न सक्दछौँ, अर्थात् यो विघ्न बाधा निराकरण गर्न पर्यो। तस्य चोपशमं भूमन् विधेहि यदि मन्यसे लोका न यावन् नङ्क्षन्ति बलिहारास्तवाभिभु, बलिहारास्तवा तव प्रभु, दुईटै छ पाठ। हे भूमन, हे सर्वसमर्थ, यदि मन्यसे, हामीले निवेदन मात्रै गरेको, हजुरलाई यदि यो अनुकूल छ, मानिबक्सिन्छ हाम्रो निवेदन, हाम्रो आपत्ति दूर गर्न ठिकै हो भनेर सम्झिबक्सिन्छ भने तस्य, यो दैत्यपतिद्वारा निक्लेको अग्निको जो सन्ताप हो त्यसको उपशमन भनेको त्यो दुःखलाई शान्ति गर्ने प्रक्रियालाई हजुरले विधेही गरिबक्सियोस्। किनभने जब तक हजुरलाई बलि उपहार अर्पण गर्ने भएका यी लोक सहित हामीहरू नाश हुँदैनौँ, त्यहाँभन्दा पहिले नै त्यो आपत्ति दूर गरिबक्सियोस्। नभए सबै नाश भएपछि के अर्थ भयो त? त्यस हुनाले हे भूमन, हे सर्वसमर्थ, हे व्यापक, अभिभू अर्थात् सबैलाई तिरस्कार गर्न सक्ने भएका यस्ता हजुरले यदि तस्य उपशमन भन्नेसे, यो आपत्तिको शान्ति गर्नलाई उचित हो भनेर सम्झिबक्सिन्छ भने उपशमन विधेहि, यो आपत्ति शान्त गराइबक्सियोस्। यावत तब बलिहारा, जबसम्म हजुरलाई उपहार दिने भएका यी भक्तहरू, यी लोकहरू न नङ्क्षन्ति, नाश हुँदैनन्। यावत तब बलिहारा लोका न नङ्क्षन्ति, तस्य, यिनीहरू नाश नहुँदा नै पहिले नै तस्य च उपशमन विधेहि, यो दैत्यपतिद्वारा आएको जो आपत्ति हो त्यसको निराकरण गरिबक्सियोस्, त्यसलाई हटाइबक्सियोस्, त्यसको शान्ति गरिबक्सियोस्, यो समस्या समाधान गरिबक्सियोस्। हजुरलाई थाहा छ तैपनि हामीले यो निवेदन मात्र गरेको हो प्रभु, त्यसको कस्तो कठोर सङ्कल्प छ। तस्यायं किल सङ्कल्पश्चरतो दुश्चरं तपः सूर्यतां किन्न विदितं विदितस्तवाथापि निवेदितः। हे प्रभु, तस्य, त्यो हिरण्यकशिपुको अयम किल सङ्कल्पः, त्यसको यस्तो कठोर सङ्कल्प छ कि दुश्चरम तपः चरतः, तस्य कठोर तपस्या गर्ने भएको त्यो हिरण्यकशिपुको जो किरा सङ्कल्प, निश्चय जो एउटा कठोर सङ्कल्प हो, त्यो सूर्यताम सुनिबक्सियोस्। तब किन्न विदित, हजुरलाई के थाहा नहोला र थाहा छ, अथापि र पनि निवेदित, उसको सङ्कल्प हामीले हजुरलाई सुनाउँदछौँ, सुनायौँ, हजुरले सूर्यताम सुनिबक्सियोस्। उसले के चाहन्छ त? सृष्ट्वा चराचरमिदं तपोयोग समाधिना अध्यास्ते सर्वधिष्णेभ्य परमेष्टि निजासनम। ब्रह्माजीलाई त्यो हिरण्यकशिपुका प्रति द्वेष उत्पन्न गर्नको लागि कुरा सत्य पनि हो, उनीहरूले सुनाउँदैछन्। उसले के सोचेको छ भने ब्रह्माजीले सृष्टि गर्ने होइन, मैले सृष्टि गर्दछु। उनले सृष्टि गर्दा
पापीलाई पाप अनुसारको फल दिन्छन्, पुण्यात्मालाई पुण्य अनुसारको फल दिन्छन्। मैले होइन, पापीलाई सुख हुने फल दिन्छु, पुण्यात्मालाई दुःख दिने फल दिन्छु भन्ने यस्तो पो उसको सङ्कल्प छ त। उसले के सोचेको छ त? सृष्ट्वा चराचरमिदं, परमेष्ठी भनेको जो ब्रह्माजी हुनुहुन्छ उहाँले अर्थात् उच्च आसनमा बस्ने, परमे तिष्ठति परमेष्ठी, माथिल्लो आसनमा ब्रह्मलोकमा रहने भएका पितामह ब्रह्माजीले तपोयोग समाधिना, तपस्याद्वारा, व्रतोपास आदि योग, ज्ञान योग, भक्ति आदि द्वारा, समाधि, भगवत चिन्तन आदि द्वारा अनि इदम चराचरम सृष्ट्वा, यो चराचर जगतलाई सृष्टि गरेर सर्वधिष्णेभ्य, सबै लोकभन्दा उच्च आसन, सबै आसनभन्दा उच्च आसनमा परमेष्ठी अध्यास्ते ब्रह्माजी रहनुहुन्छ। त्यसो हुनाले सबै स्थानहरूभन्दा उत्कृष्ट आफ्नो आसनमा बसेका छन्। त्यो आसनमा म बस्छु। अब मैले तपस्या गरेर ब्रह्माको अधिपति म बन्दछु, ब्रह्मलोकको स्वामी म बन्दछु, ब्रह्माले गर्ने काम मैले गर्दछु। तर ब्रह्माले जो पाप र पुण्यको अनुकरण गरेर पापीलाई निहीन शरीर दिने, पुण्यात्मालाई राम्रो शरीर दिने गर्छन्, त्यसको उल्टा गर्नेछु भन्ने पो छ उसको। हजुर उसको सङ्कल्प त बर्बाद हुन्छ यो सङ्कल्प। उसले तपस्या पूर्ण नगर्दै हजुरले केही यसको शान्ति गरिबक्सियोस्, अनर्थ हुन्छ भनेर ब्रह्माजीलाई निवेदन गर्दैछन्। के भनेको छ त उसले? तदहम वर्धमानेन तपोयोग समाधिना कालात्मनस्य नित्यत्वात् साधयिष्ये तथात्मना। तत् त्यस्तै झैँ ब्रह्माजीले झैँ ब्रह्मलोकको आसनलाई मैले पनि अहम, मैले आत्मन आफ्नो मेरो जो वर्धमानेन बढ्दै गरिराख्यो, उत्तरोत्तर बढ्दै गरिराखेको तपयोग समाधिना, तपस्या योग र समाधिद्वारा मैले पनि तत् साधयिष्ये, त्यो ब्रह्मलोकको अधिपति म बन्दछु। त्यो ब्रह्मलोकलाई मैले आफ्ना स्वाधीन गराउने छु। अनि ब्रह्माजीको त दीर्घ आयु छ। उनले त धेरै युगकोटि सहस्राणी विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान् इति सुश्रुमा। करोडौं युगसम्म तपस्या गरेर बल्ल ब्रह्माजी त्यो लोकमा पुगेका हुन्। तिमी कसरी जाउला भनेर कुनै दैत्यले सोधेको अवस्थामा उसले के भन्छ भने कालात्मनोश्च नित्यत्वात्। अरे म शरीर मरे पनि काल नित्य छ अनि आत्मा नित्य छ। अनि प्रत्येक कालमा पटक पटक शरीर धारण गरेर कठोर तपस्या गरेर भए पनि, ब्रह्माजीको जस्तै तपस्या गरेर भए पनि मैले त्यो साधयिष्ये, त्यो ब्रह्मलोकको आधिपत्य प्राप्त गर्ने मैले प्रयास गर्छु भने हर सम्भव प्रयत्न गर्छु, अर्थात् त्यसलाई अवश्य हस्तगत गर्छु। यस्तो पो भनेको छ नि प्रभु। त्यसले त ब्रह्माजीलाई त्यसप्रति आक्रोश दिलाउनको लागि कुरा सत्य पनि हो। अन्यथेदम विधास्यहम अयथा पूर्वम ओजसा किमन्य ही काल निर्धूतै कल्पान्ते वैष्णवादिभिः। अहम मैले इदम अन्यथा विधास्य, यो जगतलाई अर्कै बनाइदिन्छु। ब्रह्माले रचना नगरिकन नै मैले रचना गर्ने खालको बनाइदिन्छु। ब्रह्माजीले पाप र पुण्यका अनुसार जो फल विधान गर्छन् त्यस्तो नभएर मैले पापीलाई पनि सुखी हुने, पुण्यात्मालाई दुखी बनाइदिन्छु, पापीलाई सुखी बनाइदिन्छु, अन्यथा भनेको उल्टा गराइदिन्छु। सब यो प्रक्रिया उल्टा पुल्टा गरिदिन्छु भन्छ त्यसले त। अहम अन्यथेदम विधास्ये, इदम यो जगतलाई अन्यथा अर्कै, ब्रह्माजीको रचना भन्दा अर्कै भिन्न प्रक्रियाले रचना गर्छु। कसरी त? अयथेदम, अयथा पूर्वम, पहिले जस्तो थिएन त्यस्तो बनाउनेछु। ब्रह्माजीले रचना गरे भन्दा अलगै गर्छु। कसरी त? ओजसा, आफ्नो तपोबलद्वारा विधास्य गर्नेछु। अर्थात् पाप सुखको साधन,
पुण्य दुःखको साधन त्यस्तो गराइदिन्छु। अनि कल्पान्ते काल निर्धूत ही, जो कल्पका अन्तिममा कालद्वारा नाश हुने भएका जो अन्य वैष्णवादि भी किम, अन्य जो विष्णु लोक, वैष्णवादि भनेको विष्णुको जो लोक हो, वैकुण्ठ आदिले के प्रयोजन त? त्यो कालले नाश गर्ने त्यस्तो लोकको के प्रयोजन? मैले कालले नाश नगर्ने त्यस्तो कठोर तपस्या गरेर पापीले पनि सुख प्राप्त गर्ने, पुण्यात्माले दुःख प्राप्त गर्ने त्यस्तो मैले लोक बनाउने छु भनेर अयथा पूर्वम ब्रह्माजीले रचे भन्दा भिन्न खालको बनाउँछु भनेर उसले भन्छ। प्रभु कि मन्नै वैष्णवादीले यिनीहरूसँग केही मतलब छैन मलाई। उसको अभिप्राय के भने जस्तै काल निर्धोतै वैष्णवादी ब्रह्मलोक जस्तै विष्णुलोक पनि काल अनुसार नाश हुन्छ भन्ने उसले सम्झन्छ न। उसले यही माने 14 लोकभित्र नै विष्णुलोक पनि छ, उसलाई थाहा छ ब्रह्मलोक पनि नाश हुन्छ। 2 परार्थ सकिएपछि ब्रह्माजी पनि समाप्त भइबक्सिन्छ भन्ने यो ज्ञान भएको हुनाले त्यही अनुसार त्यस्तै चाहिँ वैष्णवलोक पनि विष्णुलोक पनि त्यही हो भन्ने सम्झेर त्यस्ता कालले नाश हुने खालका लोक नभएर कालले नाश नगर्ने त्यस्तो लोक मैले सृष्टि गर्नेछु भनेर त्यस्तो दुर्बुद्धि गर्दछ। यो राजसी तामसी स्वभाव भएका, तामसी संस्कार भएका व्यक्तिको त्यस्तो स्वभाव हुन्छ। अधर्मम धर्ममिति या मन्यते तामसावृता, तमसावृता सर्वार्थान विपरीतांश्च बुद्धिसा पार्थ तामसी। त्यो हे पार्थ त्यो तामसी बुद्धि हो। सब उल्टा सम्झन्छन्, उल्टा गर्न खोज्दछन् भने त्यस्तो पो गर्छ नि प्रभु त्यसले। इति सुश्रुम निर्बन्धम, उसको हट यस्तो छ भनेर सुनेका छौँ। इति सुश्रुम निर्बन्धम तपः परममा स्थितः विदत्स्वानन्तरं युक्तम स्वयं त्रिभुवनेश्वर। हे त्रिभुवनेश्वर, हे तीनै लोकका स्वामी भइबक्सेका हे पितामह ब्रह्माजी, अब हजुरले हामीले इति तपः परमम तपः आस्थित, कठोर तपस्यामा बसेको त्यो हिरण्यकशिपुको इति निर्बन्धम, यो हठ योगलाई यही कारणले त्यो तपस्यामा बसेको छ, उसको यही नै हठ छ भन्ने कुरा हामीले सुश्रुमा सुनेका छौँ। विश्वस्त सूत्रद्वारा हामीले यो जानेका छौँ प्रभु, अन्यथा होइन। त्यस हुनाले विदत्स्वानन्तरम युक्तम, अब अगाडि हजुरले जे योग्य छ अनन्तरम हामीले निवेदन गर्यौँ, अब उपरान्त युक्तम जे युक्त छ, जे गर्न पर्दछ स्वयं विदत्स्व, हजुरले आफै गरिबक्सोस् प्रभु। किनभने अनन्तरम अविलम्ब गरिबक्सोस्, उसले सबै बर्बाद चौपट सारा ध्वस्त सबै प्रक्रियालाई विनाश नगर्दै पहिले नै गरिबक्सियोस्। आगो लाएपछि, आगो लाएर घर जलिसकेपछि अनि इनार खनेर के हुन्छ र? पहिले नै हजुरले अनन्तरम तत्काल नै यो समस्या समाधान गर्ने विचार गरिबक्सोस् प्रभु, हजुर यसमा प्रमाण भइबक्सिन्छ निवेदन गरे। तवासनम द्विजगवाम पारमेष्ठ्यम जगतपते भवाय श्रेयसे भूत्यै क्षेमाय विजयाय च। हजुर आसनमा बसेको अर्थ के हो त? हजुरको जो आसन हो यो परमेष्ठी पद हो। हे जगतपते तब पारमेष्ठ्यम आसनम, हजुरको यो सबभन्दा उत्तम ब्रह्मलोक जो आसन हो, यो स्थान कस्तो हो त? द्विजगवाम, गाईको, ब्राह्मणको, धर्मको, साधुहरूको, यी सबैको, भवाय भनेको यिनीहरूको कल्याणको लागि, यस्ता उत्तम वस्तुलाई सृष्टि गर्नको लागि हो। हजुरको यो लोक धर्म अनुकूल हिँड्ने भएका, धर्मका सहयोगी भएका, पृथ्वीका धारक भएका गाई, ब्राह्मण, दान दाताहरू, सतीहरू यस्ताको सृष्टि गर्नलाई हजुरको यो लोक हो। भवाय भनेको यिनीहरूको
सम्भवको लागि उत्तम उत्तम वस्तु सृष्टि गर्ने हजुरको यो आसन हो। अनि त्यो आसनमा ऊ बसेर अनि अनुत्तम सृष्टि, अधम सृष्टि, अधर्मको सृष्टि सारा चौपट गर्ने होइन। त्यसो हुनाले अझ के हो त हजुरको यो आसन श्रेयसे भूत्यै क्षेमाय च विजयाय च, सबैको लागि श्रेयस भनेको 4 प्रकारको पुरुषार्थ सिद्धि गरेर सुख प्राप्तिको लागि, धर्म अर्थ काम मोक्षको लागि, भूत्यै ऐश्वर्यको लागि, क्षेमाय भनेको अर्थात् उपलब्ध वस्तुको संरक्षणको लागि, विजयाय च अत्यन्त उत्कर्षको लागि, समुन्नतिको लागि हजुरको यो आसन। यो आसनबाट यस्ता यस्ता उत्तम कार्य हुने हो। तर त्यही आसनलाई यदि यसले प्राप्त गर्यो भने सबै अनर्थ हुन्छ, चौपट हुन्छ। प्रभु यो बडा चिन्ताको विषय छ भनेर ब्रह्माजीलाई प्रभु हामीले अब स्मारय नतु शिक्षाए, हामीले प्रभुलाई स्मरण मात्र गराएको हजुर स्वयं विज्ञ समर्थ भइबक्सिन्छ भनेर नम्रतापूर्वक निवेदन गर्दछन्। इति विज्ञापितो देवैर भगवान आत्मभूर्नृप परितो भृगुदक्षाद्यैर यौ दैत्येश्वराश्रमम। भगवान आत्मभू, हे नृप, हे राजन, नृप हे राजन परीक्षित जी महाराज, के अरे युधिष्ठिर जी महाराज, नारदजीले युधिष्ठिरलाई सुनाइबक्सिँदैछ। उता सुखदेव स्वामीजीले त्यही अनुवाद गरेर यहाँलाई सुनाइबक्सिँदैछ राजा परीक्षितलाई। सौनकादिहरूले यही कुरा अनुवाद गरेर के अरे सूतजीले सौनकादिलाई सुनाइबक्सिँदैछ। त्यसो हुनाले नृप हे राजन, हे युधिष्ठिरजी महाराज, इति विज्ञापितः देवै, देवै भनेको इन्द्रादि देवताहरूद्वारा, इति विज्ञापित यस्तो निवेदन गरिएका पितामह ब्रह्माजी, भगवान आत्मभू, आत्मा भनेको भगवान नारायणदेखि जन्मेका जो पितामह ब्रह्माजी भइबक्सिन्छ त्यस्ता ब्रह्माजी भृगुदक्षाद्यै परित, प्रजापति, भृगु, दक्ष, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु इत्यादि सबै प्रजापतिहरूले घेरिएका छँदा दैत्येश्वराश्रमम ययौ, दैत्येश्वर हिरण्यकशिपुले जुन मन्दराचल पर्वतका गुफामा तपस्या गर्दै थियो त्यसको आश्रममा गइबक्स्यो पितामह ब्रह्माजी। यी दक्ष के अरे प्रजापतिहरूले शहीद भएर त्यहाँ गएर जाँदा त त्यो त देखिँदैन के अरे, धमिराको गोलाले ढाकिएको छ। न ददर्श प्रतिच्छन्नम बल्मीक तृणकीचकैः पिपीलिकाभिराचीर्ण मेदस्त्वं मांस शोणितम। त्यो आश्रममा जाँदा बल्मीक तृणकीचकैः प्रतिच्छन्नम, बाँसको झुरुमुटमा झाडीमा तपस्या गरेर बस्या थियो मन्दराचल पर्वतका गुफामा। साना ती जुन मुरली बाँस हुन्छन्, अर्थात् जो बेत जस्तो बाँस हुन्छ जो त्रिदण्ड बनाइन्छ, त्यस्ता जुनमा छिद्र परेका कीचक, कीचक भनेको छिद्रले युक्त भएका बाँसलाई भनिन्छ। त्यस्ता बाँसका झुरुमुटमा झाडीमा त्यो मन्दराचल पर्वतको गुफामा तपस्या गर्न बसेको थियो। त्यहाँ त्यो त उ देखिँदैन। बल्मीक तृणकीचकै प्रतिच्छन्नम, बाँसका झाडीले ढाकिएको छ, धमिराको गोलाले ढाकिएको छ। बल्मीक र तृणकीचकै, घाँस र बाँसद्वारा प्रतिच्छन्नम ढाकिएको हिरण्यकशिपु न ददर्श, त्यसलाई हिरण्यकशिपुलाई पितामह ब्रह्माजीले देखिबक्सेन। अरु के छ त पिपीलिकाभिराचीर्णम, राचीर्ण मेदस्त्वं मांस शोणितम, जुन हिरण्यकशिपुको शरीरको मेद, त्वक, मांस, शोणित सबैलाई, मेदा, छाला, मासु, रक्त यी सबैलाई पिपीलिकाभि आचीर्णम, पिपीलिका भनेको कमिलाहरूले, धमिराहरूले सबै खाएका छन्। काठमा धमिरो लायो भने कस्तो सिद्धि आउँछ, त्यस्तै गरी सबै खाएको त्यस्तो हिरण्यकशिपुलाई बाहिरबाट देखिबक्स्यो उसको त्यो धमिरा गोलालाई। त्यसो हुनाले त्यस्तो
सबै भित्रभित्र धमिराहरूले किराहरूले उसको मेदा मज्जा मांस शोणित आदि सबै खाइएको बाहिर धमिराको गोलाले ढाकिएको त्यो हिरण्यकशिपुलाई पितामह ब्रह्माजीले नददर्श देखिबक्सिएन। भनेको झट्ट हेर्दाखेरि पहिले देखिँदैन, बाहिर मात्रै ऊ देखिन्छ, भित्र छ त्यो त। तपन्तम तपसा लोकान यथाभ्रा पिहितम रविम विलक्ष्य विस्मितः प्राह प्रहसन हंस वाहन। तपसा लोकान तपन्तम, तपस्याको तेजले सारा संसारलाई जलाउने भएको, संतप्त पार्ने भएको, यथा अभ्र आपिहितम रविम, जस्तो मेघले ढाकिएका सूर्य जस्तै, यसरी बाक्लो कोइराले ढाकिएका सूर्य जस्तै त्यसै हिरण्यकशिपुलाई तपस्या गरेको वाल्मीकि तृणकीचकले प्रतिच्छन्न भएको त्यस्तो उसलाई विलक्ष्य देखेर विस्मित अत्यन्त छक्क भएका छँदा हंसवाहन पितामह ब्रह्माजीले प्रहसन प्राह हाँस्दै हाँस्दै उसलाई भनिबक्स्यो। ब्रह्मोवाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदोऽहमनुप्राप्तो ब्रियताम् ईप्सितो वरः। आज पितामह ब्रह्माजीले हिरण्यकशिपुलाई जस्तै भक्तहरूले भगवान कहाँ गएर उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु भने जस्तै आज हिरण्यकशिपुलाई उत्तिष्ठोत्तिष्ठ भद्रम, उठ बाबु उठ, तिम्रो कल्याण होस्। हे कश्यप नन्दन, हे दितिनन्दन हिरण्यकशिपु, तिम्रो कल्याण होस्। तपसिद्धोसी, तिमी पूर्ण सिद्ध तपस्या वाला भयो, तिम्रो तपस्या परिपूर्ण भयो, तिमी सिद्ध भयो, तपस्याद्वारा तिमी सिद्ध भयो, तिमी उठ उठ। वरदोहम अनुप्राप्त, म वरदान दिने वरदराज तिम्रो सामने म आएको छु। ईप्सित वरः ब्रियताम, तिमीलाई मन परेको वरदान माग। यस प्रकारले पितामह ब्रह्माजीले भन्दै भन्दै अझ के भनिबक्सिन्छ, अद्राक्षम अहम एतत्ते हृत्सारम महदद्भुतम दंश भक्षते देहस्य प्राण हेस्तुशिशेर। त्यो कस्तो तिम्रो यो माने धैर्य हो, तिम्रो हृदयको सार यो धैर्यलाई मैले देखेँ। अहम ते महद अद्भुतम हृत्सारम एतत् हृत्सारम अद्राक्षम, मैले अहम मैले ते तिम्रो महत महान अद्भुतम अत्यन्त आश्चर्यजनक एतत् हृत्सारम ते हृत्सारम, तिम्रो यो धैर्य, हृदयको सार भनेको धैर्य हो, हृदयको सर्वस्व भनेको धैर्य हो। यो सर्वस्व धैर्य मैले देखेँ, किनभने दंश भक्षित देहस्य, जसको शरीरलाई डाँसहरूले वन्य किराहरूले धमिराहरूले मच्छरहरूले खाएका छन्, पूरा शरीरको मांस मज्जा शोणित आदि खाइसकेका छन्। र पनि प्राण अस्ति सुही सेरते, प्राण भने हाडमा प्राण लुकेका छन्, अस्थि पञ्जर शरीरमा प्राण लुकेका छन्, पूरा शरीर अब धमिराका झुण्डले मच्छरहरूले खाएर सकिँदा पनि तिमी निश्चल भएर तपस्या गरेका छौ। यो तिम्रो कठोर धैर्य, अद्भुत धैर्यलाई मैले देखेँ। त्यसो हुनाले बाबु उत्तिष्ठोत्तिष्ठ भद्रम ते, बाबु यस्तो तपस्या कसैले पहिले पनि गरेका थिएनन्, अब पनि गर्दैनन्। नैतत् पूर्वर्षयश्चक्रुर न करिष्यन्ति चापरे निरम्बुर धारयत् प्राणन को वै दिव्य समाह शतम। देवताहरूको वर्षका मानले 100 वर्षसम्म जल तक परित्याग गरेर, अन्न होइन निरम्बु पानी पनि नपिकन कसले प्राण धारण गर्न सक्छ र? त्यसो हुनाले एतत्, यो तिम्रो कठोर तपस्या, यस्तो तपस्या न पूर्वर्षय चक्रु, न पहिलेका ऋषिहरूले गरे,
न अपरे च करिष्यन्ति, न अरूले गर्न सक्दछन्, भविष्यमा पनि कसैले त्यस्तो गर्न सक्दैनन्। किनभने कोही त्यस्तो को पराक्रमी त्यस्तो समर्थ छ र यह जसले दिव्य समाशतम देवताहरूको दिव्य 100 वर्षसम्म निरम्बु प्राणन क धारयत, कोही धारयत, कसैले धारण गर्न सक्छ र सक्दैनन् कसैले पनि। त्यस हुनाले व्यवसायेन तेनेन दुष्करेण मनस्विनाम तपोनिष्ठेन भवता जितोहम दितिनन्दन। पग्रिनु भयो पितामह ब्रह्माजी। हे दितिनन्दन, हे दिति का लाल, दैत्य माता दिति का हे पुत्र, उनको आनंद बढ़ाउने भएका हे दितिनन्दन। मनस्विनाम दुष्करेण ते अनेन व्यवसायेन, मनस्विनाम भनेको योगीहरूद्वारा पनि गर्न नसक्ने भएको। मनस्विनाम दुष्करेण, मनस्विनाम भनेको मनस्य भी अपि दुष्करेण, बडा बडा योगीहरू पनि गर्न नसक्ने भएको। ते अनेन व्यवसायेन, तिम्रो यो निश्चय, यो कठोर तपस्याको निश्चय, निश्चय माने निश्चयात्मक यो कठोर तपस्या जो तिमीले गर्यौ, त्यसद्वारा जितो हम, म तिमीद्वारा तिम्रो बसमा भए, तिमीले मलाई जित्यौ अर्थात आफ्नो बसमा गरायौ। त्यसो हुनाले तपोनिष्ठेन भवता जितः, तिम्रो कठोर तपस्याले म तिम्रो बसमा भए। त्यसो हुनाले ततस्ते आशिष सर्वा ददामि असुर पुंगव मर्तस्य ते अमर्त्यस्य दर्शनम न फलम मम। हे असुर पुंगव, हे दैत्य श्रेष्ठ, हे दितिनन्दन, त्यही हुनाले ततः, त्यही कारणले, माने जुन कारणले म तिमीद्वारा परवश भए, जुन तपस्याले तिमीले मलाई आफ्ना बसमा गरायौ, त्यही हुनाले ते तुभ्यम, तिमीलाई सर्वाह आशिष ददामी, सबै आशीर्वाद मैले दिन्छु। किनभने ते मर्तस्य, तिमी मरण धर्म, तिमीले अमर्तस्य जो माने मरण धर्म रहित भएको, म देवको दर्शनम, दर्शन पाउनु ना फलम, व्यर्थ हुँदैन। मम अमर्तस्य दर्शनम ते अमर्तस्य अफलम न, मरण धर्म भएका तिमीले अमर्त्य मलाई, म देवलाई, ब्रह्माजीलाई जो दर्शन पायौ, यो दर्शन व्यर्थ हुँदैन, अर्थात सफल हुन्छ भन्दै अगाडि नारदजीले भनिबक्सिन्छ। नारद उवाच इत्युक्त्वादि भवो देवो भक्षिताङ्गम पिपीलिकैः कमण्डलु जलेनौषध दिव्येन मोघराधसा। इत्युक्ता, यस्तो भन्दै आदिभव देवः, सबैभन्दा पहिले जन्मनु भएका जो देव भइबक्सिन्छ पितामह ब्रह्माजी, अर्थात आदि भनेका सबैका आदि भएका नारायण, अनि त्यस्ता नारायणद्वारा जन्मेका अर्थात भगवान नारायणका ज्येष्ठ पुत्र पितामह ब्रह्माजीले पिपीलिकै भक्षिताङ्गम, किराहरूले, कमिलाहरूले, धमिराहरूले जसको शरीर पुरै खाएका छन्, हड्डी मात्र रहेको छ, त्यस्तो हिरण्यकशिपुको शरीरलाई, अङ्गलाई दिव्येन कमण्डलु जलेन अमोघ राधसा, जसको प्रभाव व्यर्थ छैन, अव्यर्थ, सादा अमोघ राधसा, अव्यर्थ प्रभाव भएका भएको त्यस्तो कमण्डलु जलेन, कमण्डलुको जलले, जसको प्रभाव व्यर्थ छैन त्यस्तो माने अमोघ राधसा, अव्यर्थ प्रभाव भएको, दिव्येन कमण्डलु जलेन, दिव्य कमण्डलुको जलले, औक्षत भनेको त्यो हिरण्यकशिपुलाई प्रोक्षण गरिबक्स्यो, अभिषेक गरिदिबक्स्यो। देव शान्ति इत्यादि भनेर जल छर्किदिबक्स्यो। त्यो जल छर्कना बित्तिकै सतत कीचक बल्मीकात् सह ओजो बलान्वितः सर्वावयव सम्पन्नो वज्र सम्हननो युवा उत्थितस्तप्त हेमाभो विभावसुरिवैधसः।
दाउराबाट आगो दन्केर माथि आए झैँ यहाँबाट हिजो मैले भन्न त कता भने आउँ त्यो भन्दा भन्दै यहाँ यो लाइभ कटेर होला, त्यो सम्पर्क नभएर होला। ठिकै छ, यो पनि भनिदिए नि केही भएन। अब कति सारा ल ठिकै छ। अधिकम प्रविष्टम चेत न तद्धानी, अभ्यास हुन्छ, केही भएन। आदिभवदेव, आदि पुरुष नारायणदेखि जन्मेका, नारायणको नाभि कमलदेखि जन्मनुभएका जो देव पितामह ब्रह्माजीले इत्युक्ता यस्तो भन्दै पिपिलिकै भक्षिताङ्गम धमिराहरूले खाएको उसको शरीरलाई दिव्यन अमोघ राधसा कमण्डलु जरेन औषध। अमोघ राधसा अव्यर्थ प्रभाव भएको अर्थात् अत्यन्त प्रभावशाली दिव्यन दिव्य कमण्डलुको जलद्वारा औषध अभिषेक गरिदिबक्स्यो। त्यो अभिषेक गर्दा बित्तिकै स भनेको त्यो हिरण्यकशिपु तत्किचक बल्मीका, त्यो बाँसको झाडीमा जो धमिराको गोलोमा लुक्या थियो त्यस धमिराको गोलाबाट सह ओजो बलान्वित, अचानक ओज बल माने सह द्वारा, ओज द्वारा, बल द्वारा, यी सबै द्वारा अर्थात् मनोबल द्वारा, अनि ओज भनेको सह भनेको मनोबल, ओज भनेको इन्द्रिय बल, अनि बल भनेको शरीरको बल, शरीर शक्ति, यी सबैले अन्यतापूर्ण भएको छँदो सर्वावयव सम्पन्न, सारा माने नखदेखि लिएर शिख पर्यन्त पुरै शरीर अत्यन्त हृष्टपुष्ट सन्तुष्ट ठोस भएको छ। सर्व अवयव, सबै अवयवले युक्त भएको, वज्र सम्हनन, वज्र जस्तो कठोर, ढुङ्गामा पनि पर्वत शिखरमा पनि टक्रायो भने पर्वत शिखर नै बस धराशायी हुन्थे, पल्टन्थे। वज्रले पर्वतलाई फोर्छ। सानै वज्र जतै पनि कति कति पहाड पहिरा गए। सानो वज्र भए पनि पहाडमा त्यसले पहिरो ल्याइदिन्छ, पर्वतहरूलाई तोडमडोड गरिदिन्छ भने, शिखरहरूलाई लडाइदिन्छ भने त्यस्तो पर्वतहरूलाई पनि विदीर्ण गर्न सक्ने त्यस्तो ठोस शरीर भएको युवा जवान, त्यस्तो हिरण्यकशिपु विभावसु अग्नि जस्तै एधस, दाउराबाट अग्नि निक्ले झैं तप्त हेमाभ उत्थित, तताएको सुवर्ण जस्तो धप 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 त्यस्तो देदीप्यमान भएर त्यो धमिराका गोलाबाट हिरण्यकशिपु निक्ल्यो। सनिरीक्ष्याम्बरे देवम हंसवाहम अवस्थितम ननाम शिरसा भूमौ तद्दर्शन महोत्सव। स भनेको हिरण्यकशिपुले अम्बरे भनेको आकाशमा, हंसवाहम देवम अवस्थितम निरीक्ष्य, हंसवाहन हंसमा चढेर आइबक्सेका पितामह ब्रह्माजीलाई अम्बरमा आकाशमा विराजमान भएको अवस्थित भएको देखेर तद्दर्शन महोत्सव, उनको दर्शन पाएर अत्यन्त आनन्दले महोत्सव मनाउँदै शिरसा भूमौ ननाम, शिरले भैमा ढोक गर्यो, साष्टाङ्ग प्रणाम गर्यो, जस्तो जाने त्यसरी नमस्कार गर्यो। अब त्यो वैष्णवले जान्दछन्, सबैले जान्दैनन्। भगवानका मन्दिरमा गएर साष्टाङ्ग प्रणाम गर्नै पर्यो भने पनि साष्टाङ्ग प्रणाम गर भनियो भने पनि लैनो पाडो, दुधका टुवा पाडो, भुर्लुङ्ग पल्टे चाहिँ भुर्लुङ्ग पल्टन्छन्, साष्टाङ्ग प्रणाम गर्न जान्दैनन्। कसैले गरिहाले पनि टाउको ढाकिराखेका हुन्छन्, कसैले गरिहाले भने एउटा हात यता एउटा हात यता गर्छन्, कसैले यता पछाडितिर हात लान्छन्। अरे शिरो मत पादयो कृत्वा बाहुभ्याम च परस्परम, एकादश स्कन्धमा भगवानले आफै बताइबक्सेको छ। दुईटै माने शिर मेरा पाउमा राख्नु, दुईटै हातले बाहुभ्याम च परस्परम, दुईटै हातले मेरो पाउलाई छुनु, अथवा यस प्रकारले यसो गर्ने हात यसो गरेर नि पल्टनी, यसरी भैमाई अञ्जलीबद्ध हातहरू, यो अञ्जली मुद्रा हो। अञ्जली परमा मुद्रा क्षिप्रम देव प्रसादिनी। अम भनेको अकार वाच्य नारायणलाई जलयति द्रवीकरोति, नारायणलाई प्रसन्न पार्ने, त्यसरी हो गर्ने। तर उसले अब घुँडा टेकेर आइमाईले चाहिँ पञ्च अङ्गले साष्टाङ्ग पञ्च अङ्गले प्रणाम गरे होला। ननाम शिरसा भूमौ तद्दर्शन महोत्सव। अनि प्रणाम गरे, त्यसपछि उठ्यो।
उत्थाय प्राञ्जलि प्रौह ईक्षमाणो दृशा विभुम हर्षाश्रुपुलकोद्भेतो गिरा गदगदया गृणात। उत्थाय भैमा ढोक गऱ्यो अनि उठेर प्राञ्जलि हात जोडेर प्रौह अर्थात भक्तिले नम्र भएर एकदम भक्ति भारले अभिभूत भएर त्रिषा विभुम ईक्षमाणा आँखाले समर्थ भइबक्सेका पितामह ब्रह्मजीलाई हेर्दो छँदो हर्षाश्रु पुलक उद्भेद हर्षका अश्रुले पुलकित भएका छन् रोमाञ्च जसको अर्थात हर्षाश्रु अतिशय हर्ष विभोर भएर रोमाञ्चित भएको त्यस्तो त्यो हिँडेका सबैले गदगदया गिरा अगृणात गदगद बाणीद्वारा हर्षले गदगद बाणीद्वारा अगृणात स्तुति गर्यो पितामह ब्रह्माजीलाई। हिँडकेशवले भएको छ। हिँडकेशवले के भन्यो त, के स्तुति गर्यो? उही माने ब्रह्माजीमा परब्रह्मको आरोप गरेर उसले स्तुति गर्दैछ। जे जाने त्यही भन्छ। कल्पान्ते काल सृष्टिएन योन्धेन तमसावृतम अभिव्यनक जगदिदम स्वयं ज्योति स्वरोचिषा अर्थात कल्पान्तमा दैनन्दिन प्रलयमा काल सृष्टिएन कालले प्रेरित भएको अन्धेन प्रकृतिद्वारा अर्थात घोर अन्धकार अन्धेन तमसा भनेको अन्धकार हो, तमसाको पनि अन्धकार नै हो। त अन्धेन तमसा वृत्तम भनेको गाढान्धकारले ढाकिएको माने दैनिक प्रलय हुन्छ। ब्रह्माजीको दिन सकिँदा त्यो दैनन्दिन प्रलय एउटा नित्य प्रलय हुन्छ, एउटा त्यसैलाई नैमित्तिक प्रलय भनिन्छ। दैनन्दिन प्रलयलाई नैमित्तिक प्रलय भनिन्छ। नित्य प्रलय, दैनन्दिन प्रलय अथवा नैमित्तिक प्रलय अनि महाप्रलय अनि त्यसैलाई महाप्रलयलाई प्राकृतिक प्रलय पनि भनिन्छ। अर्को आत्यन्तिक लय। आत्यन्तिक लय भनेको मोक्ष। प्राकृतिक अथवा महाप्रलय भनेको ब्रह्माजीको पनि आयु सकिएपछि हुने भएको प्रलय, दुईटा भए। दैनन्दिन भनेको अब ब्रह्माजीको दिन सकिँदा हुने भनेको प्रलय एउटा भयो। एउटा नित्य प्रलय, दिनै बस मरिराखेको छ, शरीर दिनदिनै क्षीण भइराखेको छ, नित्य प्रलय। नित्य, नैमित्तिक अनि महाप्रलय र आत्यन्तिक लय, यी चार प्रकारका लय हुन्छन्। त्यही भन्दैछ कल्पान्ते भनेको कल्पका अन्तिममा दैनन्दिन प्रलयमा काल सृष्टिएन कालले प्रेरित भएर अन्धेन तमसावृत्तम अर्थात गाढान्धकारद्वारा ढाकिएको इदम जगत यह अभिव्यनक यो जगतलाई जुन हजुरले स्वयं ज्योति स्वयं प्रकाशमान भइबक्सेका यस्ता हजुरले स्वरोचिसा भनेको आफ्नो तेजद्वारा यसलाई फेरि अभिव्यनक भनेको प्रकट गरिबक्सियो। कल्पान्तमा कालले प्रेरित गरिएको गाढान्धकारद्वारा ढाकिएको माने प्रलयान्धकारमा लुकेको यो फेरि जगतलाई फेरि दैनन्दिन सृष्टिका ब्रह्माजीको पुनः रात्रि समाप्त भएर प्रातः कालमा हुने भएको सृष्टिमा अभिव्यनक भनेको प्रकट गरिबक्स्यो यो जगतलाई, जसले यह स्वयं ज्योति जो स्वयं प्रकाशमान भइबक्सिन्छ यस्ता स्वरोचिसा आफ्नो दिव्य तेजले अभिव्यनक प्रकट गरिबक्स्यो त्यस्ता हजुरलाई नमस्कार छ। अगाडि पराय महते नमः। आत्मना त्रिवृता चेदम सृजत्यवति लुम्पति रजसत्वतमो धामने पराय महते नमः। यो त भगवान नारायणमा घट्ने स्तुति हो। जो हजुरले त्रिवृता अर्थात त्रिगुणले युक्त भएको या त्रिवृता भनेको सृष्टि पालन संहार आदिद्वारा त्यस्तो त्यो गर्ने स्वभाव भएको आत्मा आफैले इदम यो जगतलाई सृजति अवति लुम्पति च सृष्टि गरिबक्सिन्छ, रक्षा गरिबक्सिन्छ र अन्तिममा संहार पनि गरिबक्सिन्छ। यस्ता रजसत्व तमो धामने रजगुण तमगुण र सत्वगुणका धाम भनेको आश्रय भइबक्सेका त्रिगुणका आश्रय भएका यस्ता हजुरलाई नमः। महते पराय महते सर्वश्रेष्ठ
अपार महत्त्वले युक्त भइबसेका अर्थात् महत्त्व भनेको परम पूज्य भइबसेका यस्ता हजुरलाई नमस्कार छ। महान गुण भएका अनन्त गुण भएका यस्ता हजुरलाई नमस्कार छ। नम आद्याय बीजाय ज्ञान विज्ञान मूर्तये प्राणेन्द्रिय मनोबुद्धि विकारेर व्यक्ति वियुषे। आद्याय बीजाय एकछिनपछि म बोल्छु है। आद्याय बीजाय सबैका आदि कारण भइबक्सेका ज्ञान विज्ञान मूर्तये अर्थात् ज्ञान शास्त्रीय ज्ञानले जानिने भएका भगवत अनुग्रहद्वारा जानिने भएका प्राणेन्द्रिय मनोबुद्धि विकारै व्यक्तम इयुषै। प्राण इन्द्रिय मन बुद्धि विकारहरूद्वारा अर्थात् विकार भनेको पृथ्वी आदि विकारहरूद्वारा पंचमहाभूत पंचतन मात्रा आदि विकारहरूद्वारा व्यक्तिम इयुषे भनेको अव्यक्त भएका फेरि प्रकट भइबक्सेका यिनी विकारहरूद्वारा जो दृश्य रूपले प्रकट हुने भइबक्सेका अर्थात् विराट रूपमा प्राप्त हुने भएका अव्यक्त भएका फेरि सृष्टिका कालमा नाम रूप विभाग गर्न योग्य रूपले प्रकट भइबक्सिने भएका यस्ता हजुरलाई नमस्कार छ। हजुरको भइबक्सिन्छ त्वमीशिषे जगतस्तुषश्च प्राणेन मुख्येन पति प्रजानां चित्तस्य चित्तेर मनेन्द्रियाणां पतिर्महान भूत गुणाशयस। यस जगतको हजुर कार्य रूपले पनि कारण रूपले पनि रहिबक्सिन्छ। सबैका हजुर अन्तर्यामी भइबक्सिन्छ। त्यही बताउँदै छ उसले प्रार्थना गर्दैछ। मुख्येन प्राणेन त्वम अर्थात् मुख्य प्राणद्वारा उपलक्षित भइबक्सेका यस्ता हजुर नै जगतः भनेको माने जङ्गमको तस्तुष भनेको स्थावरको पनि तस्तुषश्च ईशिषे इनका पनि नियन्ता भइबक्सिन्छ। इनका अन्तर्यामी भएर इनका धारक भइबक्सिन्छ निर्वाहक भइबक्सिन्छ। अनि पति प्रजानां हजुर प्रजाहरूका मालिक भइबक्सिन्छ। चित्तस्य चित्तेर मन इन्द्रियाणां पति माने मन बुद्धि अहंकार चित्त यी माने अन्तःकरण चतुष्टयका पनि हजुर निर्वाहक भइबक्सिन्छ। अर्थात् चित्तका बुद्धिका मनका अहंकारका अनि इन्द्रियाणाम इन्द्रियहरूका पनि हजुर निर्वाहक भइबक्सिन्छ पालक भइबक्सिन्छ प्रवर्तक भइबक्सिन्छ। अनि भूत गुणाशयस पंचमहाभूतका पृथ्व्यादिहरूका अनि गन्धादि गुणहरूका अनि आशय भनेको बुद्धिका पनि हजुर मालिक भइबक्सिन्छ अथवा बुद्धिको आशयको अर्थ अहंकार पनि इनका हजुर मालिक भइबक्सिन्छ। यस्ता हजुर नै महान भनेको सर्वोत्कृष्ट भइबक्सिन्छ। हजुरले त्वम सप्त तन्तुन वितनोसी तन्वा यज्ञ आदि पनि यज्ञ आदिका प्रवर्तक पनि हजुर भइबक्सिन्छ भन्दैछ। त्वम सप्त तन्तुन वितनोसी तन्वा त्रय्या चातुर्होत्रक विद्या च त्वमेक आत्मा त्ववता मनादि अनंत पार कभी अंतरात्मा। त्वम हजुर नै सप्त तन्तुन वितनोसी कसरी चातुर्होत्रक विद्या अर्थात चार प्रकारका होता भनेको होता उद्गाता अध्वर्यु ब्रह्मा। ब्रह्मा अब अध्वर्यु उद्गाता होता यी चार प्रकारका जो त्रय्या विद्या जो त्रयी वेदले प्रतिपाद्य विद्या द्वारा सप्ततन्तुन वितनोषी अर्थात सात प्रकारले विस्तार गर्ने भएका यज्ञहरूलाई हजुरले वितनोषी विस्तार गरिबक्सिन्छ सबैका अन्तर्यामी भएर। अनि आत्मवताम त्वम एक एव आत्मा ज्ञानीहरूका आत्मज्ञानीहरूका हजुर नै अन्तरात्मा भइबक्सिन्छ। उनीहरूको योगका प्रवर्तक भइबक्सिन्छ। उनीहरूलाई सन्मार्गमा लगाउनेवाला हजुर भइबक्सिन्छ। अनि हजुर अनादि अर्थात् अनादिका उपलक्षणले हजुर देशकाल परिच्छेदले रहित भइबक्सिन्छ।
कालका परिच्छेदले रहित भएको हुनाले हजुर अनादि भइबक्सिन्छ। अनन्त भनेको देश परिच्छेदले रहित भइबक्सिन्छ। अनि पार अनन्त पार वस्तु परिच्छेदले पनि रहित भइबक्सिन्छ। भने देश काल वस्तुका परिच्छेद रहित भइबक्सेका यस्ता हे अनन्त हे कवि। अनि हजुर कवि भनेको सर्वज्ञ भइबक्सिन्छ। अर्थात् यह सर्वज्ञ सर्वविद भनेर वेदले भनेको अनुसार हजुर सर्वज्ञ भइबक्सिन्छ। अन्तरात्मा हजुर सबैका अन्तर्यामी भएर तिनीहरूमा भएका विकारले निर्लेप भइबक्सिन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितम गुहायाम परमे व्योमन इत्यादि श्रुतिको अर्थ पनि उसले अनुसन्धान गर्दछ। श्रुतिको अर्थ अनुसन्धान गर्छ, तर के गर्ने, तिनै श्रुतिको विपरीत आचरण गर्दछ। त्वमेव कालो निमिषो जनानाम आयुर्लवाद्या वैवेक्षिणोसि कूटस्थ आत्मा परमेष्ठिजो महास्त्वं जीवलोकस्य जीवात्मा। हजुर नै काल हो। कस्तो काल त अनिमिषो काल, निरन्तर चल्ने भएको काल रूप भएर जनानाम जनहरूको आयु क्षीणोसी आयुलाई नाश गरी बक्सिन्छ। कसरी त शरीरधारीहरूको आयु कसरी नाश गरी बक्सिन्छ? कालादि अवयवै के अरे लवादि अवयवै क्षण लव निमेष कला काष्ठा मुहूर्त आदि यी कालका अवयवद्वारा, साना र ठुला अवयवद्वारा जनानाम आयु क्षीणोसी जनहरूको आयुलाई नाश गरी बक्सिन्छ हजुरले। यस्ता हजुर कूटस्थ, कूटस्थ भनेको निर्विकार, कूटस्थ भनेको कामी कहाँ एउटा फलामको डल्लो हुन्छ त्यसैमा अरू के राखेर ठोक्छन् त्यसलाई कूटस्थ भनिन्छ। त्यस्तै चाहिँ अरू नाना रूप लिन्छन्, विकार हुन्छन्, त्यो जस्ताको तस्तै रहन्छ, त्यो एउटा उदाहरण। त्यस्तै हजुर पनि हजुरलाई प्राप्त गरेर सबैले नाम रूप नाना प्रकारका फेरे पनि हजुर निर्विकार भइबक्सिन्छ, कूटस्थ। अनि हजुर सबैका आत्मा भनेको परमात्मा भइबक्सिन्छ। अनि हजुरको उच्च आसन छ परमेष्ठी, उच्च आसनमा सबैभन्दा सर्वोत्कृष्ट आसनमा रहिबक्सिन्छ हजुर। अजह कर्मका अदमा बाहिर जन्मिबक्सिन्न, त्यही हुनाले हजुर महान भइबक्सिन्छ, सर्वश्रेष्ठ भइबक्सिन्छ। अनि त्वम जीवलोकस्य च जीवात्मा, हजुर जीव मात्रका हजुर जीवन दिनेवाला भइबक्सिन्छ। हजुर नै सबैलाई आनन्द दिनेवाला आत्मा भइबक्सिन्छ। को हे वान्यात् कह प्राणात् यदेश आनन्द न स्यात्। आनन्दवाच्य भगवान सबैका आत्मा नभए कसले सुखी हुन्थ्यो, को सुखी हुन्थ्यो र? यो श्रुतिको अर्थलाई अनुसन्धान गर्दै यहाँ त्वम जीवलोकस्य जीव आत्मा भन्दछ। त्वत्तः परम नापरम अपि एनज मपि अनेजद एजच्च। त्वत्तः परम न परमप्यनेजद एजच्च किंचिद व्यतिरिक्तमस्ति विद्या कलास्ते तनवस्य सर्वा हिरण्यगर्भोऽसि बृहत् त्रिपिष्ठ। त्वत्तः परम हजुरदेखि पर अरू केही पनि यत किंचित जे छ त्यो केही पनि हजुर बाहेक छैन भनेको हजुर त्वदात्मक छ भनेको अर्थ। अनेजद एजत छ अर्थात् एजत भनेको हिन्नी भएको जंगम, अनेजत भनेको नहिन्नी भएको स्थावर अर्थात् चर अचर। एजत भनेको चर, अनेजत भनेको अचर। चर अचर यो सबै परम अनि उत्कृष्ट, अपरम भनेको माने जो उत्कृष्ट छैन, यो सबै पनि हजुरलाई छोडेर अरू केही छैन। अर्थात् सबै त्वदात्मक हो। त्यस हुनाले त्वत्तः व्यतिरिक्तम किंचित न अस्ति, हजुरलाई हजुर बिना अरू केही छैन। हजुरका सम्बन्धले सबै छन्। यस्य भाषा सर्वमिदं विभाति, जसका सम्बन्धले सबै प्रकाशमान हुन्छन् भनेको हुनाले हजुरका सम्बन्धले यिनी जड छन्, स्थावर छन्, उत्तम छन्, अनुत्तम छन्। विद्या कला विद्याहरू जो विद्याको आश्रय वेद उपवेदहरू, कला जो वेदका अङ्गहरू षडङ्ग वेद, व्याकरण,
छन्द, ज्योतिष, निरुक्त इत्यादि यी सबै पनि कलाश्च ते तनवः हजुरका शरीर भएका हुन्, हजुरका अवयव हुन्। हजुर हिरण्यगर्भ भई बक्सिन्छ। अत्यन्त सुन्दर यो ब्रह्माण्ड हजुरको उदरमा छ। त्यस हुनाले वेदले भन्छ हिरण्यगर्भ सम्प्रदता अग्रे। हजुर बृहत् त्रिपृष्ठः असि, अर्थात् आफ्ना स्वरूपले हजुर विपुल रूपले रहिबक्सेको छ, अर्थात् सत्यलोकमा सबभन्दा माथिका लोकमा हजुर विराजमान भइबक्सेको छ। व्यक्तम विभो स्थूलमिदं शरीरम येनेन्द्रिय प्राण मनोगुणास्त्वं भुङ्क्षे स्थितो धामनि पारमेष्ठे अव्यक्तात्मा पुरुषः पुराणः। हे विभो, हे सर्वसमर्थ, हे पितामह ब्रह्माजी, व्यक्तम स्थूलम इदम शरीरम, साँच्चै नै स्थूलम इदम यो स्थूल रूपमा देखिने भएको जो विश्व जो हो यो साँच्चै नै व्यक्तम शरीरम हजुरको स्थूल शरीर हो। यी चर्म चक्षुले देखिने शरीर हो। नदेखिने शरीर पनि छ र स्थूल शरीर छ भनेको अर्थ छ नि। अव्यक्त आत्मा अर्थात् प्राकृतिक पदार्थले नदेखिने भएको अव्यक्त आत्मा हजुर अलग पनि भइबक्सिन्छ। यो शरीर, यो ब्रह्म, यो संसार हजुरको स्थूल शरीर हो। हजुर इनका आत्मा यिनी जुन इन्द्रियले यी संसार देखिन्छ त्यो इन्द्रियले नदेखिने त्यस्ता अव्यक्त सूक्ष्म शरीर पनि हजुर भइबक्सिन्छ। कस्ता त अव्यक्त प्राकृतिक इन्द्रियले नदेखिने भएको आत्मा भनेको सबैका अन्तरात्मा हजुर भइबक्सिन्छ। पुराण सदैव नित्य रहने भएका, पुरापि नव सनातन भइबक्सिन्छ। पुरुष सबैका हृदयमा रहने भएका पुरुष सेतेति पुरुष अन्तर्यामी, अर्थात् पुरुषको अर्थ अब उदार भइबक्सिन्छ। पुरु भनेको धेरै, स भनेको दान दिने, पुरुष शरणदाने, अर्थात् हजुर पुरुषोत्तम भइबक्सिन्छ। पुरुषस्त्वम, यस्ता पुरुष येन पारमेष्ठे धामनि स्थितः, जुन त्यो दिव्य शरीरद्वारा हजुर परमेष्ठी धाममा रहेर के गरिबक्सिन्छ? इन्द्रिय प्राण मनोगुणान त्वम भुङ्क्षे, इन्द्रिय प्राण र मनका गुणहरूलाई अर्थात् यिनका विषयहरूलाई, शब्दादि विषयहरूलाई हजुरले अनुभव गरिबक्सिन्छ। त्यसैले हजुर यी अनुभव गर्ने हुनाले स्थूल शरीर पनि हजुर भइबक्सिन्छ। जुनद्वारा यसको अनुभव हुन्छ त्यो अनुभव गर्ने सूक्ष्म शरीर छ। यस्ता हजुर भइबक्सिन्छ। अर्थात् यो जगत हजुरको स्थूल शरीर हो भने यो जगतलाई अनुभव गर्ने हजुरको सूक्ष्म शरीर पनि छ। शब्दादि विषयलाई अनुभव गर्ने हजुर सूक्ष्म रूपले भइबक्सिन्छ। दिव्यात्म स्वरूप हजुरको छ भनेर अनुभव गर्दैछ, प्रार्थना गर्दछ आरोप गरेर। अनन्ता व्यक्त रूपेण येनेदम अखिलम जगत अखिलम ततम चिदचित शक्तियुक्ताय तस्मै भगवते नमः। यो चिद अचिदात्मक जगतलाई जसले अनन्त अव्यक्त रूपले व्याप्त गरिबक्सेको छ, अनन्त अव्यक्त रूपेण अर्थात् त्रिविध परिच्छेदले रहित भएर जो हजुरको अव्यक्त रूप छ, अतीन्द्रिय रूप छ, त्यो दिव्य हजुरको स्वरूपले, दिव्य मङ्गल स्वरूपले इदम अखिलम जगत ततम, यो सारा जगतलाई हजुरले व्याप्त गरिबक्सेको छ। अन्तरात्मा रूपले येनेदम अखिलम ततम, यो सबै संसारलाई हजुरले व्याप्त गरिबक्सेको छ। यस्ता चिदचित शक्तियुक्ताय, चित अचित जो जसका शरीर हुन्, जड चेतन जसका शक्ति भनेको शरीर हुन्, यस्ता भगवते, यस्ता षडैश्वर्य सम्पन्न भइबक्सेका हजुरलाई नमः, नमस्कार होस्। तस्मै भगवते नमः। अब धेरै किन कुरा गर्न पर्यो र तिम्रो कुरा मैले बुझेँ, के चाहन्छौ माग न भनिबक्सेला प्रभु। यदि दास्यभिमतान् वरान् मे वरदोत्तम भूतेभ्यस्तद्विसृष्टेभ्यो मा मृत्युर्मा भुन् मम प्रभो। हे प्रभु, हे सर्वसमर्थ, हे वरदोत्तम, वरदान देने वाला मा उत्तम भइबक्सेका हे वरदराज भगवान, यदि मे अभिमतान वरान दास्यसी, मलाई मनपर्ने वर हजुरले दिइबक्सिन्छ भने
यही वरदान माग्छु कि त्वद्विसृष्टेभ्य भूतेभ्य हजुरले सृष्टि गरेका प्राणीहरूद्वारा मम मृत्यु मा भूत मेरो मृत्यु नहोस्। हजुरले सृष्टि गरेका प्राणीहरूद्वारा भूतहरूद्वारा मेरो मृत्यु नहोस्, एउटा वरदान माग्यो। अनि अब अमर किन अमर हौँ, हजुरका सृष्टिले नमरौँ किन भन्यो त? अमर हौँ किन मागेन भन्दा उसले जाने आछ नि त, यति त जाने आछ नि घैमलले। ब्रह्माजीको पनि 2 परार्थ सकिएपछि मर्नुहुन्छ, त्यसैले यहाँले अमर हुन वरदान दिन सक्नुहुन्न होला। त्यसैले उहाँ हजुरका सृष्टिले नमरौँ, त्यसो भने मेरा सृष्टिले नमर्ने भनेर मागे मैले, फेरि यिनीद्वारा मर्ने त होइन भनेर हजुरद्वारा पनि नहोस् भन्न फेरि अगाडि माग्दैछ। नान्तर बहिर दिवा नक्तम अन्यस्मादपि चायुध अन्यस्मादपि, हजुरका सृष्टिद्वारा मृत्यु त नहोस्, अन्यस्मादपि भनेको हजुरद्वारा पनि मृत्यु नहोस्। नान्तर बहिर दिवा नक्तम अन्यस्मादपि चायुधै न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। हे प्रभु, अन्तः मृत्युर्न मम अन्तर्मृत्युर्माभूत, मेरो भित्र पनि मृत्यु नहोस्। बहिर बाहिर पनि मेरो हजुर मृत्यु नहोस्। दिवा मृत्युर्नमा मम माभूत, न अनि भित्र पनि नहोस् बाहिर पनि नहोस्। नक्तम दिवा दिउँसो पनि नहोस्, नक्तम रात्रिमा पनि नहोस्। अन्यस्मादपि हजुरद्वारा पनि नहोस्। अनि आयुधै अरू आयुधद्वारा पनि कुनै अस्त्र शस्त्रद्वारा पनि मृत्यु नहोस्। न भूमौ माने भैमा पनि मृत्यु नहोस् मेरो। नाम्बरे माने स्थलमा नहोस्, आकाशमा नहोस्। मृत्यु न नरै न मृगैरपि, न मनुष्यलाई मृत्यु होस् न मृगहरूद्वारा पनि भनेको वनजन्तुद्वारा पनि मृत्यु नहोस्। अनि त्यस्तै नरहरूद्वारा पनि मृत्यु नहोस्। अनि धेरै के भनौँ र बेसुभिर्वा सुमद्भिर्वा सुरासुर महोरगहि मम मृत्यु महाभूत है। बेसुभी सप्राणहरूद्वारा मृत्यु नहोस्। अनि के अरे बेसुभी भनेको विगत आसु भनेको निष्प्राणद्वारा पनि मृत्यु नहोस्। असु मध्भिर्वा प्राणीद्वारा प्राणले युक्त भएकाहरूद्वारा पनि मृत्यु नहोस्। माने निष्प्राणद्वारा नहोस्, सप्राणद्वारा पनि मृत्यु नहोस्। निष्प्राण भनेको ढुङ्गा मुढाले मृत्यु नहोस्, सप्राणद्वारा नहोस्। सुरासुर महोरगै देव दानव महान बडा बडा सर्पहरू तिनीद्वारा पनि मृत्यु नहोस्। धेरै के भनौँ र अप्रतिद्वन्द्वताम युद्धे, युद्धमा मेरो मुकाबला गर्न कोही आउन नसकोस्, त्यस्तो म अद्वितीय वीर रहँ। अनि देहिनाम च एकपत्यम, सबै प्राणीको एकमात्र म मालिक बनौँ, एकमात्र म पति बनौँ, एकपत्यम। यो मैले हजुरसँग वरदान माग्दछु। अनि अरु के भनौँ र सर्वेषां लोकपालानां महिमानं तथात्मनः यथात्मनः तपोयोग प्रभावाणं यन्न ऋष्यति कर्हिचित्। सर्वेषां लोकपालानां महिमानं वृणे, सबै लोकपालमा भएको महत्व, उनीहरुमा भएको जो सिद्धि सबै मलाई मिलोस्। यथात्मन जसरी हजुरको महिमा छ, हजुरको महिमा जस्तै त्यस्तै मेरो मलाई महिमा मिलोस्। अनि त्यस्तो महिमा हजुरलाई मलाई दिनुहोस्। अनि सबै लोकपालहरूको महिमा पनि मलाई दिइबक्स्योस्। तपयोग प्रभावाणम, तपस्या योगको प्रभावद्वारा जो जो सिद्धि हुन्छ, अणिमादिक सिद्धि, अणिमा महिमा लघिमा गरिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व, यी अष्टसिद्धि त्यस्तै नवनिधिहरू, यी सबै मलाई हजुरले ऐश्वर्य दिइबक्स्योस्। यन्न ऋष्यति कर्हिचित्, जो कहिल्यै पनि नाश हुँदैन। यस प्रकारले हजुरले मलाई वरदान दिनुहोस् भनेर 5 वटा वरदान माग्यो उसले।
यस प्रकारले यो हिरण्यकशिपुले वरयाचन नामक तेस्रो अध्याय समाप्त हुन्छ सप्तम स्कन्धको। अथ चतुर्थोऽध्याय नारद उवाच। अगाडि नारदजीले भनेको छ एवं वृत शतधीर्तिर हिरण्यकशिपो रथ प्रादात् तत्तपसा प्रीतो वरांस्तस्य सुदुर्लभान्। शतधृति पितामह ब्रह्माजी एवं इस प्रकारले हिरण्यकशिपु वृत हिरण्यकशिपु द्वारा मागिएका छँदा तत्तपसा प्रीत त्यसको तपस्याले अत्यन्त प्रसन्न भएका छँदा सुदुर्लभान अत्यन्त दुर्लभ भएका वरान वरहरू पनि तस्य प्रादात त्यो हिरण्यकशिपुलाई प्रदान गरी बक्स्यो, दैत्येन्द्रलाई दिई बक्स्यो। ब्रह्मवाच। ब्रह्माजीले भनेको छ ताते मे दुर्लभा पुंसां यान् वृणीसे वरान् मम तथापि वितराम्यङ्ग वरान् यद्यपि दुर्लभान्। हे बाबु, जो वरदान तिमीले मसँग मागेका हो यद्यपि अत्यन्त दुर्लभ हुन्, दिन मिल्दैन र पनि तिम्रा तपस्याले म प्रसन्न भएको हुनाले तिमीलाई मैले दिन्छु। हे तात यान वरान वृणीसे मसँग तिमीले जो वरदान माग्दछौ, हे तात मसँग यान वरान वृणीसे जो वरदान माग्दछौ ती वरहरू ते वराहा दुर्लभा ती अत्यन्त दुर्लभ वर हुन्, दुर्लभा अति दुर्लभ हुन् र पनि तथापि र पनि हे अङ्ग हे प्यारा बाबु यद्यपि दुर्लभान अत्यन्त दुर्लभ हुन् यी वर र पनि तथापि वरान वितरामी यी दुर्लभ वरलाई तिमीले मागेका वरदानलाई दिए। लौ तथास्तु भनी बक्सेर ततो जगाम भगवान अमोघानुग्रहो विभु पूजितो सुरवर्येण स्तूयमानः प्रदेश्वरैः। ततः उसलाई वरदान दिएपछि अमोघानुग्रह विभु जसको अनुग्रह व्यर्थ छैन, जसको कृपा यथार्थ हुन्छ, त्यस्ता भगवान पितामह ब्रह्माजी असुरवरेण पूजित दैत्य श्रेष्ठ हिरण्यकशिपुले पूजा गरेका छँदा प्रदेश्वर स्तूयमान अब आफ्ना प्रजापतिहरूद्वारा मरीचि अत्रि अंगिरा पुलस्त्य आदि गरेका प्रजापतिहरूद्वारा स्तुति गरिएका छँदा जगाम आफ्नो लोक ब्रह्मलोकमा प्रस्थान गरी बक्स्यो। तत भनेको त्यहाँदेखि त्यो ठाउँदेखि त्यसलाई त्यो वरदान दिएपछि गई बक्स्यो। प्रदेश्वरै स्तूयमान उनीहरूले जय होस् प्रभु, हजुरको उदारता, हजुरको दया, हजुरको करुणा भनेर महिमा गाए। उहाँ मक्ख पर्नुभयो, हिँड्नुभयो। एवं लब्धवरो दैत्यो विभ्रद हेममयं बभु भगवत्यकरो द्वेषम भ्रातृवध मनुस्मरन्। राम राम। एवं लब्धवरो दैत्य इस प्रकारले पितामह ब्रह्माजी द्वारा वरदान प्राप्त गरेको जो दैत्य हो हेममयम बपु विभ्रत सुवर्णमय अत्यन्त प्रचण्ड शरीरलाई धारण गरेको छँदो अभेद्य कवच आदि द्वारा सुरक्षित भएको त्यस्तो अत्यन्त बलशाली अब अजेय शरीरलाई सुवर्णमय अजेय शरीरलाई प्राप्त गरेको छँदो भ्रातृवधम अनुस्मरण भाइको मृत्यु हिरण्याक्षको मृत्यु सम्झँदै भगवती भगवान नारायणमा यज्ञपारा भगवानले मार्नुभयो भन्ने जानेको हुनाले जान्न त जाने नै हरामीले बँदेल होइन त्यो नारायण हो भन्ने जानेर छ नि त। जानेर पनि असुरको स्वभाव के भने जानेर विरोध गर्ने। त्यस हुनाले राक्षस कसलाई भनिन्छ? विपरीत जानेर उल्टो काम गर्ने। भगवान नारायणसँग प्रेम गर्न पर्दछ भन्ने यो ज्ञान जानेर पनि त्यसको विपरीत गर्नेलाई राक्षसा भनिन्छ। साक्षर भएका उल्टा गर्नेलाई राक्षसा भनिन्छ। साक्षरा यताबाट भन्नुभयो भने राक्षसा। पढ्नुहोस् त, साक्षरा लेख्नुहोस् अनि उताबाट राबाट पढ्दै जानुहोस् राक्षसा। त्यस हुनाले साक्षरा विपरीताश्चेत राक्षसा एव केवलम विरोध गर्छ भगवानसँग। अनि के गर्छ? सविजित्य दिशा सर्वा लोकांश्च त्रीन् महासुर देवासुर मनुष्येन्द्रान् गन्धर्व गरुडो रगान्। स हिरण्यकशिपुले सर्वा दिशा विजित्य सबै दिशातिर दिग्विजय गरेर त्रिलोकान् तीनै लोकलाई जितेर सबै तीनै लोकलाई सबै दिशाहरूलाई
विजित्य जितेर त्यो महासुर त्यो हिरण्यकशिपुले के गर्यो त देवासुर मनुष्येन्द्रान देवताहरूलाई असुरहरूलाई अनि मनुष्येन्द्रहरू भनेको राजा महाराजाहरूलाई पनि विजित्य जितेर गन्धर्व गरुड रगान गन्धर्वलाई गरुडलाई उरग भनेको पक्षीहरूलाई गन्धर्व गरुडजी भनेको गरुड जातिलाई है भगवानका वाहन गरुडलाई होइन गरुड जातिलाई जितेर विजित्य सबैलाई जितेर सबैको स्थान आफैले आफ्ना अधीनमा गर्यो भनेर अगाडि अन्वय हुन्छ। जहार लोकपालनम स्थानानि सहते जसा 7औं श्लोकमा अन्वय हुन्छ। अनि के गर्यो त सिद्ध चारण विद्याध्रान सिद्धहरू चारणहरू विद्याधरहरू ऋषिहरू सिद्ध चारण विद्याध्रान ऋषिन पितृपतिन मनुन यक्षरक्ष पिशाचेशान प्रेतभूतपतिन अथ सिद्धहरूलाई चारणहरूलाई विद्याधरहरूलाई ऋषिहरूलाई पितृपतिहरूलाई पितृका मालिकहरूलाई मनुहरूलाई यक्षहरू राक्षसहरू यक्षगण रक्षगण पिशाचहरू यिनका मालिकहरूलाई प्रेतभूतपतिहरूलाई यी सबैलाई धेरै के भनौँ सर्वसत्व पतिन जित्वा सबै प्राणीहरूलाई जितेर सबै प्राणीका मालिक जुन जुन जातिका जो मालिक छन् ती सबैलाई आफ्ना बसमा गरेर अनि अरूलाई के मूललाई आफ्ना अधीनमा गरेपछि त अरू त भइहाल्यो नि। किमुत न्यायले सिद्ध भयो कमितको न्यायले सिद्ध भयो अरू सबै अनि वसमानीय सबैलाई जितेर फेरि उठ भने उठ बस भने बस गराएर वसम आनीय बसमा ल्याएर सब विश्वजित त्यो विश्व विजेता त्यो हिरण्यकशिपुले लोकपालानाम स्थानानि सह तेजसा जहार उनीहरूको तेज सहित उनीहरूको प्रभाव रहित उनीहरूलाई बनाएर मणि निकालेको सर्प झैं तेज निष्प्रभाव बनाएर लोकपालानाम स्थानानि जहार लोकपालहरूको स्थानलाई पनि उसले आफ्नो अधीनमा गर्यो त्यहाँ आफ्नो झण्डा गाड्यो आफू गएर बस्न थाल्यो। देवोद्यान श्री अजुष्टम अध्यास्ते स्म त्रिविष्टवम महेन्द्र भवनम साक्षात् निर्मित विश्वकर्मणा त्रैलोक्य लक्ष्म्यायतनम अद्युभाषा खिलर्तिमत यी पनि भनेका थिए मनलाई हिजो कि क्या जे होस् केही भएन। देवोद्यान श्रिया जुष्टम देवताको उद्यान बगैँचाको ऐश्वर्यले सुशोभित भएको नन्दन वन आदि यिनलाई पनि तिनले शहीद भएको त्रिविष्टपमा भनेको स्वर्गमा अध्यास्ते बस्न थाल्यो। नाना प्रकारका भोग्य भोगोपकरण भोगस्थानले युक्त भएको स्वर्गलाई पनि आफ्ना अधीनमा गरायो। साक्षात् विश्वकर्मा निर्मितम महेन्द्र भवनम कस्तो महेन्द्र भवन साक्षात् विश्वकर्माले निर्मित गरिएको जो महेन्द्र भवन अखिलार्थिमत सबै ऐश्वर्यले युक्त भएको त्रैलोक्य लक्ष्मी आयतनम त्रैलोक्य लक्ष्मी राज्य लक्ष्मीको आश्रय भएको त्यस स्वर्गको आसनलाई पनि अध्युभाष अर्थात् आफ्नो अधीनमा गर्यो त्यहाँ गएर बस्न थाल्यो। स्वर्गको सिंहासनलाई एकाधिकार गरायो भगाइदियो सबैलाई भनेको अर्थ कस्तो थियो स्वर्ग त यत्र विद्रुम सोपान महामारकता भुवः यत्र स्फाटिक कुड्यानि वैदुर्यस्तंभ पंक्तयः यत्र चित्रवितानानि पद्मरागासनानि च पयः फेन निवासया मुक्ता धाम परिच्छदाः कुजद्भिर्नुप्रेर्देभ्यः शब्दयन्त इतस्ततः रत्नस्थलेषु पश्यन्ति सुदति सुन्दरं मुखं तस्मिन् महेन्द्रभवने महाबलो महामनान्द्रितलोक एकराट् रेमेऽभिवन्द्याङ्घ्रियुगः सुरादिभिः प्रतापितैः ऊर्जितचण्डशासनः शरणम योगरचितम सम भनेका थिए कहाँसम्म पुर्याएको थिएँ जे होस्। कस्तो स्वर्ग यत्र विद्रुम सोपान जहाँ विद्रुम मणिका सुन्दर सिँढीहरू छन् त्यो राज सिंहासनमा इन्द्रको सिंहासनमा जानको लागि अनि महामारकता भुव सारा जमिनमा मरकत मणि इन्द्रनील मणिले जडित भएका छन्। अनि यत्र स्फाटिक कुड्यानि जुन भवनमा भित्ताहरूमा पनि नाना प्रकारका चित्रहरू छन् त्यस स्फाटिक भित्तानि स्फटिक मणिले युक्त भएका अनेक प्रकारका चित्रले युक्त भएका छन्। यत्र स्फाटिक कुड्यानि
वैदुर्य स्तम्भ पंक्तय, इनका जो पिल्लरहरू हुन्, स्तम्भ हुन्, खम्बाहरू हुन्, ती पनि वैदुर्य स्तम्भ पंक्ति, स्तम्भका पंक्तिहरू विद्रुम मणिले जडित छन्। अब तिनमा नाना प्रकारका बोल्छन् कि जस्ता हरेक प्रकारका हावभावलाई चेष्टालाई बताउने भएका त्यस्ता स्तम्भहरू छन्, भित्ताहरू छन्। त्यही बताउँ, यत्र चित्र वितानानि पद्मरागासनानि च पय फेन निवासया मुक्तदामा परिषद। यत्र जहाँ चित्र वितानानि नाना प्रकारका चदुवाहरू छन्, अनि पद्मरागासनानि च आसनहरू पद्मरागले युक्त भएका दिव्य आसनहरू छन्, अर्थात् पद्मराग मणिले निर्मित भएको आसनहरू छन्, सिंहासनहरू छन्, बिस्तराहरू, पलङमा ती सबै पय फेन निवासया भने दुधको फिँच जस्तै सुकिला धवल त्यस्तो शैयाहरू छन्। मुक्ता दाम परिच्छदा, मोतीका बन्धनले युक्त भएका यस्ता मोतीका मालाले सजिएका सुन्दर शैयाहरू छन्। जहाँ कूजद्भिर नुपुरे देव्यः शब्दयन्ते इतस्ततः रत्नस्थलीषु पश्यन्ति सुदति सुन्दर मुखम। सुदति सुन्दर दाँत भएका जो देव्यः देवाङ्गनाहरू हुन्, जो जसले कुजद्भि नुपुरे, उनीहरूको चरणका नुपुरको झन्कारद्वारा इतस्ततः शब्दयन्त, यताउता जहाँ पनि सुन्दर शब्दको सुन्दर त्यो चरणको नुपुरको झन्कारले आनन्दित गराउँदै छँदा सुन्दर मुखम, आफ्नो सुन्दर मुखलाई पश्यन्ती, ती भित्ताहरूमा प्रतिबिम्बित हुनेको आफ्नो मुखलाई देख्दछन्। त्यस्तो सुन्दर महेन्द्र भवनमा यो गयो। तस्मिन् महेन्द्र भवने महाबलो महामना निर्जित लोक एक राट रेमे भिवन्द्याङ्ग युगः सुरादिभिः प्रतापितः ऊर्जित चण्ड शासन। त्यस इन्द्रको भवनमा महाबल, अत्यन्त बलशाली, महामना, आफूले मनले चिताएको पुरा गर्ने भएको त्यस्तो अप्रतिहित संकल्प, अप्रतिहत जसको संकल्प छ, जसको संकल्पलाई कसैले छेक बार लाउन सक्दैन। निर्जित लोक, सबै संसारलाई जितेको छ, एक राट, एक मात्र आफू राजा बनेको छ। त्यस्तो यो हिरण्यकशिपुले प्रतापितै सुरादिभि हारेका, पराजित भएका देवताहरूद्वारा, सबै देवताहरूद्वारा अभिवन्द्याङ्ग्री युग वन्दना गरिएको छ चरणकमल, जसको युगल चरणकमललाई वन्दना गरेका छन्। त्यस्तो त्यो हिरण्यकशिपु ऊर्जित चण्ड शासन रेमे, अर्थात् कठोर शासन, आफ्नो माने जंगी आदेश दिएर त्यहाँ आनन्दपूर्वक देवराज इन्द्रको भवनमा आनन्दपूर्वक बस्यो। रेमे, सुख अनुभव गरेर बस्यो, ढोक्क परेर बस्यो, सबलाई आफ्ना अनुकूल बनाएर बस्यो। प्रतिकूल त बाँच्नै पाउँदैन। कि भाग्न पर्यो गुफाहरूमा, भागे कोही अब कहाँ जाने, जाउँ त कहाँ जाउँ, त्यहीँ मर्नभन्दा बौलाउनु निको, हात जोडेर उसको जिउ तपाईँ गरेर इन्द्रस्तम वर्णस्तम कुबेरस्तम भनेर बसे। त्यो स्वर्ग पनि आफ्नो रहेछ त? त्यस्ता स्वर्गका लागि पनि आसक्ति गर्ने हो त? त्यस हुनाले प्रपन्न परित्राणमा बताइ बक्सिएको छ लोकाचार्य सम्झिँदै, इन्द्रादि देवताहरू रक्षक हुँदैनन्, आफ्नै रक्षा गर्न नसकेका हुनाले। त्यो हुनाले अन्यत्र लब्ध शरणम यही रचितम, कहीं आश्रय नपाएर भगवानका शरणमा जान्छन्। तमंग मत्तम मधुनोरु गन्धिना विवृत्त ताम्राक्षमशेष धिष्णपः उपासतोपायन पाणिभिर्बिना त्रिभिस्तपो योग बलौज साम्पदम। हे अंग, हे प्यारा युधिष्ठिर महाराज, तम त्यो हिरण्यकशिपु कस्तो छ त? त्रिभिस्तपो योग बलौज साम्पदम माने त्रिभिर बिना तीनटा देवता ब्रह्मा विष्णु महेशलाई छोडेर
अशेष धिष्णपा अरू सबै लोकका मालिक भएका जो छन् सबै लोकपालहरू कस्ता भए त तीनटा देवतालाई छोडेर उपायन पाणिभि हातमा केही भेटी उपहार लिएर उभिन थाले। कसको सामने उरुगन्धिना मधुना अत्यन्त उग्र गन्ध आउने भएको मधुना भनेको सुरा आसपद्वारा मत्तम तम मत्त भएको मदमत्त भएको तम भनेको त्यो हिरण्यकशिपु कस्तो त विवृत ताम्राक्षम फैलाएको छ राता राता आँखा जसले। यस्तो विगुणिता माने विवृत ताम्राक्षम भनेको एकदम राता राता आँखा खोलेको छ। तो तपोयोग बलौजसाम तप योग बल यिनीहरूद्वारा प्राप्त हुने भएको यिनी सबैको जो आश्रय भएको तपोयोग बलौजसाम तप योग बल र ओजको पद भनेको आश्रय भएको सबैलाई एकाधिकार बनाएको तम त्यो दैत्यराज हिरण्यकशिपुलाई उपासत सबै देवताहरूले त्रिभिर बिना तीनटा ब्रह्मा विष्णु महेश्वर बिना अरू सबै देवताहरूले तिनको उपासना गर्न थाले। त्यो दैत्यराजलाई जगुरु महेन्द्र आसन मोजसा स्थितम विश्वावसु तुम्बुरु अस्मदादय गन्धर्व सिद्ध ऋषयस्तुवन मुहुर विद्याधरा अप्सरसश्च पाण्डव। हे पाण्डव युधिष्ठिर महाराज जी के भनौँ र तुम्बुरु आदि हामी पनि गएर हामा लगाइयो होला नि। अस्मदादय भनी बक्सिन्छ नि त। ओजसा महेन्द्रासनम स्थितम अथवा ओजसा महेन्द्रासनम आस्थितम आफ्नो प्रभावद्वारा तपोयोगद्वारा तपो बलद्वारा महेन्द्रासनम देवराजेन्द्रको सिंहासनमा आस्थितम बसेका त्यस हिरण्यकशिपुलाई विश्वावसु तुम्बुरु अस्मदादय विश्वावसु गन्धर्वराज अनि अस्मदादि तुम्बुरु अस्मदादि गरेका तुम्बुरु भनेको नारदादि हामी सबै पनि त्यहाँ गएर के गरौँ त जगु उसको गुण गायौँ हामी सहित उनीहरूले माने सबैले अस्मदादि सहित भएका विश्वावसु गन्धर्वहरू सबैले उसको गुण गाए। अनि हे पाण्डव हे युधिष्ठिरजी गन्धर्व सिद्धा ऋषयश्च अस्तुवन गन्धर्वहरू सिद्धहरू ऋषिहरू त्यस्तै विद्याधरहरू अप्सरसश्च अप्सरहरूले पनि मुहु अस्तुवन बार बार उसको यश गान गरेर बसे विवश भएर। सैव वर्णाश्रमी भी कर्तुभिर भूरि दक्षिण इज्यमानो हविर्भागन अग्रहित स्वयं तेजसा। कस्तो गरे त स एव त्यही हिरण्यकशिपुले वर्णाश्रमको मर्यादा पालन गर्ने भएका ब्राह्मण क्षत्रिय वैश्यहरूद्वारा द्विजहरूद्वारा भूरि दक्षिण कर्तुभि धेरै दक्षिणा दिने भएको यज्ञद्वारा इज्यमान पूजा गरिएको त्यस हविर्भागन यज्ञको भागलाई स्वयं तेजसा त्यसले आफ्ना प्रभावले अग्रहित सब खाइदियो। इन्द्राय नमः स्वाहा ब्रह्मणे नमः स्वाहा भनेर अरूहरूलाई दिएको पनि बीचमै उसले हड्पियो सब खाइदियो। सब भोगले टाट परे देवताहरू। अकृष्ट पश्चातस्यासित सप्तदीपवती मही तथा कामदुघा द्योस्तु नानाश्चर्य पदम नभ। त्यस हिरण्यकशिपुको राज्यमा एकाधिकार भयो सबै लोकको मालिक भयो। त्यस हुनाले तस्य सप्तदीपवती मही त्यो हिरण्यकशिपुको अधीनमा भएकी 7 द्वीपले युक्त भएकी पृथ्वी अकृष्ट पश्चात अर्थात नजोतिकन उचित फल दिने वाला भइन्।
देउस्तु त्यस्तै आकाशले पनि बस आफूले चाहेको फल दिने भए। देउस्तु काम दुखा चाहेको चिज दिने भएका काम दिने जस्तै आकाश पनि भयो अर्थात् चिताएको दिने आकाशले। त्यस्तै नानाश्चर्य पदम नभ नभ भनेको अन्तरिक्ष पनि अनेक प्रकारका वस्तुलाई दिनेवाला ऊ पनि भए। रत्नाकरास रत्नौगा तत्पत्न चौरुर्मिभि क्षार सिधु मधु क्षार सिधु घृत क्षौद्र दधि क्षीरा मृतोदका। 7 समुद्रहरूले पनि रत्नाकराश्च नाना प्रकार रत्नका खानी भएका 7 समुद्रहरू पनि के त क्षार क्षार समुद्र, सिधु भनेको अर्थात् सुरा समुद्र, घृत घिउको समुद्र, क्षौद्र उखुको समुद्र, दधि दहीको समुद्र, क्षीर दुधको समुद्र, अमृतोदका अमृतको समुद्र, शुद्धोदका इत्यादि जो सबै 7 समुद्र हुन् यिनीहरूले पनि रत्नाकराश्च यिनीहरूले पनि त्यस्तै तत्पत्न्यश्च उनका पत्नी भनेको नदीहरूले पनि रत्न उघान अनेक प्रकारका रत्नका समूहहरूलाई उहु त्यो हिरण्यकशिपुका सामने ल्याएर उपहार टकारे। शैला द्रोणिभिरा क्रीडम सर्वर्तुषु गुणान्द्रुमः तधार लोकपालानाम एकैव पृथक गुणान्। शैला भनेको पर्वतहरूले पनि द्रोणिभि आफ्ना कन्दर गुफाहरूमा कन्दरहरूद्वारा आक्रीडम भनेको खेल स्थान अर्पण गरे उलाई। त्यस्तै सर्वर्तुषु द्रुमः गुणान द्रुमा भनेको वृक्षहरूले सर्वर्तुषु सबै ऋतुमा गुणान भनेको जुन जुन ऋतुमा जे फल गर्ने हो ती सबै यथा समय आफ्नो आफ्नो कामलाई उनीहरूले दिने खालको त्यस्तो त्यो सबैको गुणहरूलाई लोकपालानाम सबै लोकपालहरूको पृथक पृथक गुणान अलग अलग गुणलाई एकएव एउटै हिरण्यकशिपुले दधार आफ्ना अधीनमा गर्यो। सबैको अधिपति आफै भयो यसको अर्थ। सहितम निर्जित ककुब एकराट विषयान प्रियान यथोपजसम भुञ्जानो न तृप्यत अजितेन्द्रिय। यति गर्दा पनि त्यो अजितेन्द्रिय कहिले तृप्त भएन। आज यहीँ राखौँ, आरतीको बेला भयो। हरि ओम। आज फेरि काठमाडौँबाट महाभगतहरू आचार्यहरू आइबक्सेको छ। श्री श्री पद्मधर भट्टराईजी के पद्मनाभ भट्टराईजी रमा डाक्टर रमा आमाजीहरू अरू भागवतहरू सबै आइबक्सेको छ। 9 जना भागवतहरू हिजो बेलुका आइबक्स्यो। आज फेरि केही लिएर जाने हुनाले अब आज यही विश्राम गरौँ। भोलि औँसी भोलि भन्ने भइन्छ के गरिन्छ भोलि र पर्सि अवकाश हुन्छ क्या। जय श्रीमन अडियन दास।